आज हामी ल अब चाहिँ सुरु गरौँ है। आज हामी यो सुन्नु त सुनिरहेछ नि, माइकहरू अनम्युट छ, ल ठिक छ। अब चेप्टर फाइभमा हाम्रो आज फ्रिक्सन चेप्टर पढ्छौँ। फ्रिक्सनमा पनि मोस्टली धेरै कुरोहरू तपाईँहरूले प्लस टूमा पढिसक्नु भएको रहेछ, त्यही पनि रिपिट हुन्छ र केही केही यसैभित्र केही नयाँ कन्सेप्टहरू, कन्सेप्चुअल कुरोहरू र एक दुईवटा सब टपिक्सहरू नयाँ पनि छन् यहाँ। अब हेर्दै जाउँ है बिस्तारै। सबभन्दा फर्स्टमा फ्रिक्सन भनेको के हो त, हामीले पहिला पनि पढिसकेका छौँ, के पढेका छौँ, डिफ्रेन्ट डिफाइन गर्ने तरिका फरक फरक हुनसक्छ कहिलेकाहीँ, तर आशय भनेको, मूल आशय भनेको एउटै हुन्छ है। जहिले पनि वेन अ बडी स्लाइड्स अर टेन्ड टु स्लाइड ओभर अनदर बडी, कुनै एउटा बडीमाथि अर्को बडी भनौँ न स्लाइड अथवा टेन्ड टु स्लाइड, है स्लाइड कम्प्लिटली हुनै पार्दैन, टेन टु स्लाइड मात्रै गरे पनि सर्टेन फोर्स लागे पनि कहिलेकाहीँ बडी मुभ नभइकन स्टेट अफ रेस्टमै बसिरहेको हुन्छ, तर त्यहाँ फ्रिक्सन फोर्सले त्यसलाई रोकिरहेको हुन्छ। त्यस्तो चिजहरू, अ फोर्स इज एक्जर्टेड एट सर्फेस अफ द कन्ट्याक्ट बाई सर्फेस अफ कन्ट्याक्ट बाई अन द बडी, के अरे सर्फेस अफ कन्ट्याक्ट भन्नाले दुईवटा बडीको बिचमा सर्फेस अफ कन्ट्याक्टमा, when a body slides or tend to slide over another body, a force is exerted at the surface of contact by the body is called friction force, hai athwa yo alikati yaha sentence haru kei kei word haru namileko jasto lagcha, on hudaina hola athwa by athwa on je bhane pani huncha hai, yesto force lai hami friction force bhanchau, and the property by which the इट इज इन्ड्युस्ड इज कल्ड फ्रिक्सन, र यो जे कारणले हुन्छ अथवा कुन कजले हुन्छ त, एउटा बडी अर्को बडीमाथि स्लाइड गर्दा अथवा स्लाइड गर्न खोज्दा त्यो दुइटा बिचको कन्ट्याक्ट सर्फेसमा लाग्ने फोर्सलाई हामी फ्रिक्सन फोर्स भन्छौँ, र जुन कजले फोर्स लाग्छ त्यसलाई त्यो फेनोमेनल अथवा कज जे भने पनि त्यसलाई फ्रिक्सन भन्छ होइन। द डाइरेक्सन अफ फोर्स इज अलवेज अपोजिट टु द डाइरेक्सन अफ स्लाइडिङ मोसन अथवा इन्टेन्सन अफ स्लाइडिङ, है कहिलेकाहीँ त अब मुभ भएको छैन भने त फोर्स लाग्दाखेरि आखिर इन्टेन्सन अफ स्लाइडिङ त के होला नि त, जतातिर फोर्स लगाएको छ त्यतैतिर हुन्छ भन्नाले त्यसको डाइरेक्सन भनेको फ्रिक्सन फोर्सको अलवेज चाहिँ अपोजिट चाहिँ हुन्छ। एज देयर इज नो एक्जिस्टेन्स अफ पर्फेक्टली स्मुथ सर्फेस, नो पर्फेक्टली फ्रिक्सनलेस सर्फेस एक्जिस्ट, है अब जसरी रिजिड बडीको कुरामा हामी भन्छौँ पर्फेक्ट रिजिड बडी कुनै हुँदैन, त्यस्तै नै तपाईँको फ्रिक्सनको कुरो गर्दाखेरि पनि तपाईँको यो युनिभर्समै पर्फेक्ट स्मुथ बडी कुनै पनि नभएको हुनाले पर्फेक्टली फ्रिक्सनलेस सर्फेस, है पर्फेक्टली सी फ्रिक्सनलेस सर्फेस पनि एक्जिस्ट हुँदैन, है पर्फेक्ट अब फ्रिक्सनलेस हुनलाई पर्फेक्ट स्मुथ हुनुपर्छ, फ्रिक्सन आउँदै नै तपाईँको सर्फेसको रफनेसबाट हो, र सर्फेसको रफनेस फिटिक्कै नभइकन कम्प्लिटली चाहिँ स्मुथ भएको, कम्प्लिट स्मुथ भएको चिज एक्जिस्टै गर्दैन केही न कहीँ। हामीले एकदमै स्मुथ सर्फेस भने पनि अब त्यसको एक्सटेन्ट अलिकति घटी बढी अथवा एकदमै कम कहिलेकाहीँ नेग्लिजिबल त भन्छौँ, भन्नाले हाम्रो जुन प्रब्लम स्टडी गर्नुपर्नेछ त्यो हिसाबले भन्न सकौँला, तर त्यहाँ पनि केही न केही फ्रिक्सन चाहिँ भइरहेकै हुन्छ। फ्रिक्सन भएन भने त्यो त्यो दुइटा बडीको बिचमा तपाईँको कुनै अब फेनोमेनन भनौँ न अथवा जस्ट कुनै एउटा बडीले अर्को बडी मुभमेन्टै गर्न सक्दैन खालको एक्सन चाहिँ हुनसक्छ, एक्सटर्नल फोर्सले त मुभ गर्ला तर उसको आफ्नै एक्सनको कारणले, जस्तो कि कहिलेकाहीँ हामीले एकदमै स्लिपरी सर्फेस भने पनि अथवा कहिलेकाहीँ स्मुथ सर्फेसमा हामी यो ग्लासका सर्फेसहरू पनि लिन त सक्छौँ होला, तर तिनीहरूमा पनि तपाईँको केही न केही फ्रिक्सन चाहिँ हुन्छ, पक्कै पनि फ्रिक्सन त्यहाँ कम भएकोले त्यसलाई स्मुथ प्र्याक्टिकली भन्ने चलन भए पनि त्यहाँ पनि फ्रिक्सन केही न केही चाहिँ हुन्छ। अब क्यारेक्टरिस्टिक्स अफ फ्रिक्सन भन्नाले फ्रिक्सनको क्यारेक्टरिस्टिक के हुन्छ त, अलवेज एक्ट इन डाइरेक्ट अन अपोजिट टु डाइरेक्सन अपोजिट टु द्याट इन विच द स्लाइडिङ मोसन इज एक्टेड अर इन्टेन्डेड, एक्चुअली स्लाइडिङ मोसन भएको छ भने त्यसको अपोजिट साइडमा अथवा मोसन इन्टेन्डेड भयो भने, इट एक्जिस्ट एज
एज ए लङ एज ट्र्याक्टिभ फोर्स एक्ट्स भन्नाले अब जतातिर हामी फोर्स लगाएको छौँ भने ट्र्याक्टिभ फोर्स भनेको अपोजिङ नेचर, अर्थात् त्यसको फोर्स नै भनेको तपाईँको अपोजिङ नेचरमा जहिले पनि लाग्छ। सो इट इज ए प्यासिभ फोर्स, यसलाई प्यासिभ फोर्स पनि भन्छौँ, एक्टिभ भन्दा पनि प्यासिभ फोर्स। अब कुनै हामी फोर्स लगाउँछौँ भन्नाले दुइटा बडीको बिचमा मोसन आउँछ अथवा इन्टेन्डेड मोसन हुन्छ भने त्यसको अपोजिट डाइरेक्सनमा लाग्ने भएकोले पनि यसलाई हामी प्यासिभ फोर्स भन्छौँ। इट इज अल्सो इट इज सेल्फ एडजस्टिङ फोर्स द्याट इज ओन्ली द्याट मच कम्स टु प्ले एज इट जस्ट सफिसियन्ट टु प्रिभेन्ट मोसन बट अप टु लिमिटिङ भ्यालु ओन्ली। है भन्नाले यो कस्तो हुन्छ भने तपाईँको कुनै एउटा स्टेसनरी बडी छ त्यसमा फोर्स लगाउनुहोस्, फोर्स लगाउँदा लगाउँदै के हुन्छ, सुरुमा सानो फोर्स लगायो मुभ भएन, फेरि फोर्स बढाउँछु अझै मुभ भएन, फेरि फोर्स बढाउँछु अझै मुभ भएन। भन्नाले जति बेलासम्म यसको मुभमेन्ट हुँदैन त्यति बेलासम्म यो सेल्फ एडजस्टिङ हुन्छ, तपाईँले लगाउने फोर्स र फ्रिक्सन फोर्स पनि त्यही हिसाबले इक्वल एन्ड अपोजिट लाग्ने चाहिँ सेल्फ एडजस्ट गरेर लागिरहेको हुन्छ। तर त्यही कुरो के भन्छु अप टु लिमिटिङ भ्यालु, त्यो भनेको एउटा कुनै लिमिटिङ भ्यालुसम्म मात्रै हुन्छ, एउटा लिमिट पनि आउँछ जति बेला जति बेला तपाईँको फोर्स अब लगाएपछि त्यसको फ्रिक्सन फोर्सले धान्न सक्दैन, बडी चाहिँ मुभ गर्छ। लिमिटिङ भ्यालु ओन्ली डिपेन्डिङ अन द रफनेस अफ द सर्फेस अफ कन्ट्याक्ट। र यो चिज चाहिँ तपाईँको ठ्याक्कै दुइटा सर्फेसको बिचमा केमा डिपेन्ड गर्छ भने दुइटाको बिचको सर्फेसको रफनेस चाहिँ कस्तो छ कन्ट्याक्ट सर्फेसको त्यसैमा डिपेन्ड गर्छ। अब जेनरली हामी यो क्यारेक्टरिस्टिक्स अफ फ्रिक्सनमा यसरी भन्छौँ भने अर्को भनेको टाइप्स अफ फ्रिक्सन, टाइप्स कति किसिमका फ्रिक्सनहरू हुन्छ त। नर्मल्ली हामीले सिम्पली भन्ने फ्रिक्सन, अब यसमा हेर्दाखेरि दुईवटा टाइप्स हामी भन्छौँ, ड्राई फ्रिक्सन र फ्लुइड फ्रिक्सन। ड्राई फ्रिक्सन भनेको, ड्राई फ्रिक्सनलाई समटाइम कुलम फ्रिक्सन पनि भन्छौँ है। यो भनेको तपाईँको बेसिकली हामीले बुझ्ने फ्रिक्सन भनेकोले अथवा सिम्पली फ्रिक्सन भनेको नै ड्राई फ्रिक्सन र कुलम फ्रिक्सन हो। डेभलप्स बिट्विन टू बडिज ह्याभिङ ड्राई कन्ट्याक्ट सर्फेस अथवा द्याट इज सर्फेस आर नट लुब्रिकेटेड, सर्फेसमा तपाईँले केही लुब्रिकेसन गर्नु भएको छैन भने, लुब्रिकेसन गर्दाखेरि पनि फ्रिक्सन आउँछ भने त्यति बेला त्यसलाई हामी फ्रिक्सन नभनेर भिस्कोसिटी भन्न सक्छौँ अथवा फ्लुइड फ्रिक्सन भन्छौँ है। किनभने त्यति बेला सर्फेसको डाइरेक्ट कन्ट्याक्ट नभएर फ्लुइड र सलिडको बिचमा, अथवा यो अर्को भनेकै हामीले फ्लुइड फ्रिक्सन अथवा भिस्कोसिटी भनेको के हुन्छ त, फ्लुइडहरूको दुइटा लेयरको बिचमा अथवा फ्लुइड र कुनै सलिड सर्फेसको बिचमा हुनेलाई हामी फ्लुइड फ्रिक्सन अथवा भिस्कोसिटी भन्छौँ। डेभलप्स बिट्विन टु लेयर्स अफ फ्लुइड्स moving at different velocity or between solid surface and fluid moving at a velocity that is it is of great importance in problems involving flow of fluids, right? Fluid ko motion mein flow of fluids through pipes or fissures athwa dealing with bodies immersed in moving fluid athwa moving bodies inside fluid यस्तो केसमा भयो भने हामी तपाईँको यो भिस्कोसिटी अथवा फ्लुइड फ्रिक्सनको कुरा गर्छौँ। अलिअलि यसको इम्पोर्टेन्स अथवा सिग्निफिकेन्सको कुरा गर्दाखेरि अथवा नलेजको कुरा गर्दाखेरि प्लस टूमा तपाईँहरूले अलिअलि पढ्नु भएको छ, पछि त तपाईँहरूको अब एरोस्पेस इन्जिनियरिङमा त यसको ग्रेट इम्पोर्टेन्स नै हुन्छ। पछि पछि यो सब्जेक्टमा तपाईँ पक्कै डिटेल कोर्सहरू पनि पक्कै पढ्नुहुनेछ होला। अहिलेलाई हामी अब यो च्याप्टर भनेको टोटली कन्सन्ट्रेटेड अन ड्राई फ्रिक्सन अथवा सलिड फ्रिक्सन, कहिले काहीँ ड्राई फ्रिक्सनलाई सलिड फ्रिक्सन, कुलम फ्रिक्सन, सलिड फ्रिक्सन अथवा सिम्पली फ्रिक्सन भने पनि यो सबै यो ड्राई फ्रिक्सनभित्रै पर्छ है। अब यसपछि इफेक्ट अफ फ्रिक्सन, फ्रिक्सनको इफेक्ट चाहिँ हुन्छ के त, एज इट इज एसोसिएटेड विथ इनर्जी डिसिपेसन अथवा दुइटा रफ सर्फेसको बिचमा तपाईँको एकदमै यो मुभमेन्ट अब रोक्न खोज्नु भनेको तपाईँको इनर्जीलाई डिसिपेट गर्छ, भन्नाले हामीले कुनै इनर्जी कुनै काम गर्नको लागि लगायो भने त्यो फुल फोर्स अथवा फोर्स आउने नै इनर्जीबाट भन्दा फुल चाहिँ अप्लाई हुँदैन अथवा एप्लिकेसनमा आउँदैन, भन्नाले इनर्जीलाई केही डिसिपेट गर्छ, किल गरिदिन्छ। देयरफोर सम टाइम इट इज अनडिजाइरेबल स्पेसियली इन कज अफ मोसन, है अनडिजाइरेबल पनि भन्छौँ बट अब यसलाई एकदम राम्रोसँग ख्याल गरेर बुझ्नुपर्ने हुन्छ है। बट समटाइम्स इट बिकम्स द मिन्स अफ चेन्जिङ मेकानिकल इनर्जी टु हिट विच मे बी बेनिफिसियल, है तर कहिले काहीँ चाहिँ के हुन्छ भने तपाईँको यसले तपाईँको मेकानिकल इनर्जीलाई हिट इनर्जीमा चेन्ज पनि गर्छ फ्रिक्सन कारणले, त्यो बेनिफिसियल हुनसक्छ। र अर्को कुरो पनि है यसमा अलिकति इन्क्लुड गरेको छैन, मैले तपाईँहरूलाई भन्न मन लाग्यो, यो मोसनको कुरा जहिले पनि मोसनमा राखिराख्नु पर्यो भने द्याट इज फ्रिक्सनको त
अब ठिकै छ, अब यसको फ्रिक्सन आयो भने त्यति बेला यसलाई अनडिजाइरेबल भन्छौँ, तर वास्तवमा कुनै पनि बडी रोकिनु पऱ्यो भने त, रोक्नु पऱ्यो भने त विदाउट फ्रिक्सन त सकिँदैन नि. फर इक्जाम्पल भेहिकल अथवा हामी नै मान्छे नै रनिङ गरिरहेको मान्छेले रोकिनु खोज्यो भने त विदाउट फ्रिक्सन त रोक्नै सकिँदैन. भन्नाले फ्रिक्सन नट ओन्ली अनडिजाइरेबल समटाइम्स अथवा मोस्ट केसमा डिजाइरेबल पनि हुन्छ है. फ्रिक्सन भएन भने त कुनै चिज रोकिँदै रोकिँदैन मुभ भएको भए हुन्छ. त्यो हिसाबले अब यो इफेक्ट अफ फ्रिक्सन अथवा यसको डिजाइरेबल अथवा अनडिजाइरेबल के छ भन्ने कुरा हामीले बुझ्न चाहिँ सक्छौँ. अब यसपछि हामीले स्टैटिक फ्रिक्सन है, अब यो ड्राई फ्रिक्सन अथवा टोटल्ली हामी अहिले कन्फाइन गरेर सलिड फ्रिक्सन अथवा सिम्पली कुलम्ब फ्रिक्सनमा हेरिरहेको छौँ, त्यसको पनि अब दुईवटा पार्टमा हामी हेर्छौँ. एउटा स्टैटिक फ्रिक्सन भन्छौँ, अर्को डाइनामिक फ्रिक्सन भनिन्छ है. स्टैटिक फ्रिक्सनमा के हुन्छ त, जब दुईवटा सर्फेसको बिचमा फ्रिक्सन फोर्स डेभलप्ड हुन्छ र त्यो दुईवटा बडीको सर्फेस चाहिँ स्टैटिक कन्डिसनमा रहिरहन्छ अथवा देयर इज नो मुभमेन्ट भयो भने त्यसलाई हामी स्टैटिक फ्रिक्सन भन्छौँ. डेभलप्स बिट्विन सर्फेस अफ कन्ट्याक्ट वेन सब्जेक्टेड टु एक्सटर्नल फोर्स बट देयर इज नो रिलेटिभ मोसन बिट्विन देम इज कल्ड स्टैटिक फ्रिक्सन. भन्नाले यो भनेकै तपाईँको लिमिटिङ फ्रिक्सन भन्दा कम भ्यालु भएको फोर्स लगायो भने त्यति बेला पनि फ्रिक्सन चाहिँ डेभलप त हुन्छ, तर त्यति बेला भएको मोसन जबसम्म हुँदैन भने त्यो फ्रिक्सनलाई हामी स्ट्याटिक फ्रिक्सन भन्छौँ. इफ फोर्स पी अप्लाइड, फोर्स पी एक्ट्स अन बडी टुवार्ड्स राइट, देन एफएस इक्वल टु पी, डबल डबल इक्वल भएछ है मिस्टेकली, अब सरी. बट इन अपोजिट डाइरेक्सन टु प्रिभेन्ट मोसन इज कल्ड स्ट्याटिक फ्रिक्सन है. अब यसलाई नै हामी स्ट्याटिक फ्रिक्सन भन्छौँ. र स्ट्याटिक फ्रिक्सन अलवेज तपाईँको स्टैटिक फ्रिक्सन को मैक्सिमम वैल्यू हमी लिमिटिंग फ्रिक्सन भाव तो पची भी आँच. अब डाइनामिक फ्रिक्सन को जब दुईटा मुविंग सर्फेस को बीच में तपाईको अथवा मुविंग कंटैक्ट सर्फेस को बीच में आने फ्रिक्सन फोर्स होता हमी डाइनामिक फ्रिक्सन भाव. डेवलप बिट्विन कंटैक्ट सर्फेसेस वेन सब्जेक्टेड टू एक्सटर्नल फोर्स एंड देयर एक्जिस्ट रिलेटिव मोशन बिट्विन द सर्फेसेस देन इट इज कॉल्ड एज डाइनामिक फ्रिक्सन. यो सबै तपाईँहरूलाई रिकल मात्रै हो, पहिला अलरेडी पढिसक्नु भएको छ मलाई लाग्छ यो सबै कुराहरू. इट इज अल्सो कल्ड एज काइनेटिक फ्रिक्सन समटाइम्स. अब डाइनामिक फ्रिक्सनलाई काइनेटिक फ्रिक्सन पनि भन्छौँ. इफ फोर्स पी एक्ट्स टुवार्ड्स राइट देन एफके लेस देन पी एक्ट्स इन अपोजिट डाइरेक्सन एन्ड बडी मुभ्स विथ एक्सलेसन ए देन. भन्नाले डाइनामिक फ्रिक्सनको केसमा कस्तो हुन्छ, यसमा अथवा यसमा इक्वेसन अफ इक्विलिब्रियम यसमा अप्लाई गर्न हामीले खोज्यौँ भने, जस्तो कि कुनै बडीमा तपाईँले पी फोर्स लगाउनु भयो भने र यो बडी एक्सिलेसन एले मुभ भयो भने त तपाईँको त्यसको मुभमेन्टमा युज हुने फोर्स भनेको त इक्वल टु एमए हुन्छ, र अरू फोर्स तपाईँको यसको फ्रिक्सन फोर्स इक्वल टु एफके जुन अथवा अहिले हामीले डाइनामिक फ्रिक्सन फोर्स भन्छौँ त्यो डेभलप हुन्छ भने त्यति बेला हामीले इक्विलिब्रियम इक्वेसन के लेख्न सक्छौँ भने पी इक्वल टु एफके प्लस एमए. र पी तपाईँको यो लिमिटिङ फ्रिक्सनभन्दा बढी भयो भने मात्रै बढी चाहिँ मुभ हुन्छ, नभए एमए अथवा एक्सलेसन चाहिँ जिरो हुन आउँछ र त्यति बेला एफके पनि एफके नभएर एफएस हुन जान्छ अथवा स्ट्याटिक फ्रिक्सन फोर्स हुन जान्छ है. अब यो चिजलाई प्र्याक्टिकली है यसमा कतिपय चिजहरू यो फ्रिक्सन फोर्सको यो डायग्राम अथवा रिप्रेजेन्टेसन कसरी हुन्छ भने, अब स्ट्याटिक फ्रिक्सनको हामीले कुरो गर्दाखेरि अप्लाइड फोर्स सुरुमा जिरो भयो भने समथिङ एउटा फ्रिक्सन आउँछ, फ्रिक्सन फोर्स आउँछ. यो फोर्स हामीले बढाउँदै गयो बढाउँदै गयो बढाउँदै गयो भने एउटा पोइन्टमा गएर ठ्याक्कै अब यो फ्रिक्सन फोर्स अथवा अप्लाइड फोर्सको एउटा यस्तो स्टेज पुग्छ त्यसलाई हामी स्टेट अफ इम्पेन्डिङ मोसन भन्छौँ है. त्यसबाट हल्का थ्योरेटिकली त के भन्छौँ भने हल्का हलचल भयो भने मात्रै, भन्नाले फोर्स त्यसमा एडिसनल फोर्स टेन्स टु जिरो मात्रै अप्लाई गरे पनि त्यसको मोसनमा आउँछ भने त्यस्तो चिज हामीलाई इम्पेन्डिङ मोसन भन्छौँ. यो पनि पहिला बुझ्नु भएको छ. र त्यसपछि झट्टै त्यो बडी अथवा त्यो बडी के भनौँ भने मोसनमा आउँछ. भन्नाले यो मोसनमा आउँदाखेरि एक्चुअली फेनोमेना के हुन्छ भने यो कुनै पोइन्टमा पुग्यो भने, मेरो यो किन यसको खास यो टुल्स मैले माथि मलाई किन देखाइदिनु नदेखाएकोले, यो अप्लाई नै गर्न सकिएन है एकछिन.
यसको मैले युज गर्न चाहेको छु, अब यसको अर्कै उपाय अप्नाउनु पऱ्यो ल। अब यसमा मैले के, अब यो फ्रिक्सन फोर्सको कुरो गर्दा, अब यसपछि हामीले लज अफ फ्रिक्सन अथवा लज अफ फ्रिक्सन भन्ने बित्तिकै सिम्पली फ्रिक्सन भनेकै लज अफ सलिड फ्रिक्सन अथवा डाइरेक्ट के अरे ड्राई फ्रिक्सन भन्छौँ। द फोर्स अफ फ्रिक्सन एक्ट्स टेन्जेन्सियल टु द सर्फेस अफ कन्ट्याक्ट एन्ड अलवेज एक्ट इन डाइरेक्सन अपोजिट टु द्याट इन विच मोसन टेक्स प्लेस अर मोसन टेन्डिङ टु टेक्स प्लेस। मोसन भएको छ अथवा मोसन हुन खोजेको छ भने त्यसको जहिले पनि अपोजिट डाइरेक्सनमा लाग्छ र कन्ट्याक्ट सर्फेसको टेन्जेन्सियलमै लाग्छ है। जुन जति कन्ट्याक्ट सर्फेस छ त्यो कन्ट्याक्ट सर्फेसको टेन्जेन्सियल डाइरेक्सनमा फ्रिक्सन फोर्स चाहिँ लाग्ने हुन्छ। द फोर्स अफ फ्रिक्सन इज इक्वल टु द फोर्स अप्लाइड टु द सर्फेस एज लङ एज द सर्फेसेज आर एट द रेस्ट। जबसम्म सर्फेस रेस्टमा हुन्छ त्यति बेला फोर्स अफ फ्रिक्सन इक्वल टु अप्लाइड फोर्स नै हुन्छ। When surfaces are at the point of impending motion, र जति बेला पोइन्ट अफ इम्पेन्डिङ मोसनमा भन्नु न हुन्छ भने त्यति बेला द फोर्स अफ फ्रिक्सन इज म्याक्सिमम्, त्यति बेलाको फोर्स अफ फ्रिक्सनलाई हामीले म्याक्सिमम एन्ड दिस म्याक्सिमम फ्रिक्सनल फोर्स इज कल्ड द लिमिटिङ फ्रिक्सनल फोर्स हामी भन्छौँ है। लिमिटिङ फ्रिक्सनल फोर्स भनिन्छ। अब यो डिफाइन गर्दा पनि अथवा लज अफ फ्रिक्सनमै पनि यसलाई अब सुरुमा बढाउँदै गयो भने त्यो पनि बढाउँदै जान्छ, इक्वल एन्ड अपोजिट हुन्छ, र जब यसको मेक्सिमम भ्यालु हुन्छ भने त्यति बेलाको फ्रिक्सन फोर्सलाई हामी लिमिटिङ फ्रिक्सनल फोर्स भन्छौँ। द म्याग्निच्युड अफ लिमिटिङ फ्रिक्सनल फोर्स बियर्स ए कन्स्टेन्ट रेसियो टु द नर्मल रिएक्सन बिट्विन टु सर्फेसेस है। अब यो के हो भने तपाईँको म्याग्निच्युड अफ लिमिटिङ फ्रिक्सनल फोर्स बियर्स अ कन्स्टेन्ट रेसियो टु द नर्मल रिएक्सन बिट्विन टु सर्फेस। यो म्याग्निच्युड अफ लिमिटिङ फ्रिक्सनको अथवा दुईवटा सेम नेचरको दुईवटा सर्फेसहरूमा तपाईँको डिफ्रेन्ट वेटहरूको डिफ्रेन्ट बडीको केसमा कम्पेयर गर्नुभयो भने तर नेचर चाहिँ दुईटै सर्फेसको सेम छ अथवा फर्स्ट सर्फेस सेम छ र त्यसमाथि राख्ने एउटा बडीको कुरो गरिरहेछौँ भने त्यसको सर्फेसको स्मुथनेस र अरू पनि अथवा रफनेस र त्यस्तै अरू पनि फरक फरक मास भएका पनि बडीहरू राख्नु जसको दुईवटा कन्ट्याक्ट सर्फेस सेम हुन्छ भने त्यति बेला र डिफ्रेन्टली बडीको पनि तपाईँले हेर्नुभयो भने त्यति बेला के भन्छ भने हामी लिमिटिङ रेसियो अफ के अरे द रेस द म्याग्निच्युड अफ द लिमिटिङ फ्रिक्सनल फोर्स लिमिटिङ फ्रिक्सनल फोर्सको म्याग्निच्युड बियर्स ए कन्स्टेन्ट रेसियो टु द नर्मल रिएक्सन। र दुईवटा बडीको बिचमा लाग्ने नर्मल रिएक्सन जुन फोर्स हुन्छ एउटाले अर्कोमा अप्लाई गर्दाखेरि अर्कोले सेम बडीमा हाम्रो रिएक्सन फोर्स लाग्छ, न्युट्रन थर्ड ल अफ मोसन हामीलाई थाहा छ भने त्यो रिएक्सन फोर्ससँग त्यो लिमिटिङ फ्रिक्सनल फोर्सको जुन रेसियो हुन्छ सर्फेसको रफनेसको नेचर सेम भयो भने त्यसले कन्स्टेन्ट रेसियो चाहिँ बियर गर्छ र त्यही रेसियोलाई हामीले कोफिसियन्ट अफ फ्रिक्सन पनि भन्छौँ है। त्यो हिसाबले हेर्दाखेरि अथवा त्यो ठ्याक्कै कोफिसियन्ट अफ फ्रिक्सन नभनिकन त्यसलाई अझै डिटेलमा डिफाइन गर्दाखेरि त्यसको भनेको त्यो रेसियोको ट्यान्जेन्ट एङ्गललाई हामी भन्छौँ वास्तवमा। त्यो पछि फेरि हेरौँला। दिस रेसियो ड्रप्स टु अ स्लाइटली लोअर भ्यालु वेन मोसन स्टार्ट्स। र यो रेसियो भनेको तपाईँको जब इम्पेन्डिङ मोसनबाट मोसन स्टार्ट हुन्छ भने यो अलिकति तल झर्छ। किन तल झर्छ भने फ्रिक्सन फोर्स नै, अब काइनेटिकमा अथवा तपाईँको डाइनामिक फ्रिक्सनमा फ्रिक्सन फोर्स नै तल झर्छ र नर्मल रिएक्सन त सेम रहिरहने हो, त्यो हिसाबले प्र्याक्टिकली यो तल झर्छ। त्यही भएर काइनामेटिक के अरे सरी डाइनामिक अथवा काइनेटिक फ्रिक्सनको भ्यालु तपाईँको लिमिटिङ फ्रिक्सनभन्दा कम हुन्छ, लिमिटिङ स्टेटिक फ्रिक्सनभन्दा कम हुन्छ पनि हामी भन्छौँ है। द लिमिटिङ फ्रिक्सन इज इन्डिपेन्डेन्ट अफ द सेप एन्ड एरिया अफ द कन्ट्याक्ट सर्फेस है। अब अर्को कुरो के भन्यो भने हामीले यो लिमिटिङ फ्रिक्सनको भ्यालु जहिले पनि लिमिटिङ फ्रिक्सन अथवा जुनसुकै फ्रिक्सनको कुरो गर्दाखेरि, तर नर्मली अब हामीले अब लिमिटिङ फ्रिक्सन को कुरो गर्छौँ होला नर्मली जेनरल केसमा भन्नाले, अथवा त्योभन्दा लोअर भ्यालुको फ्रिक्सन भए पनि तपाईँको के भन्छु भने फ्रिक्सनको फ्रिक्सन फोर्स तपाईँको जहिले पनि दुईवटा बडीको अथवा एउटा सर्फेसमा अर्को बडी छ भने त्यसको सेप साइज कस्तो छ अथवा कन्ट्याक्ट सर्फेसको एरिया कति छ त्यसमा कहिले पनि डिपेन्ड गर्दैन। ओन्ली चाहिँ केमा डिपेन्ड गर्छ भने त नेचर अफ सर्फेस अथवा दुईवटा बिचको सर्फेसको रफनेसको नेचर कस्तो छ त्यसमा
मात्रै डिपेन्ड गर्छ न कि कन्ट्याक्ट एरियामा गर्छ है। झ्वाट चाहिँ हेर्दाखेरि हामीलाई त कन्ट्याक्ट एरिया फरक हो भने फरक हुनुपर्ने हो जस्तो लाग्छ, तर नहुँदो रहेछ। यो प्र्याक्टिकली भेरिफाइड कुरो हो अथवा प्र्याक्टिकली थ्योरेटिकली सबै भेरिफाइड कुरो, त्यो चाहिँ पक्कै पनि यो डिपेन्ड चाहिँ गर्दैन, त्यसको नेचरमा मात्रै डिपेन्ड गर्छ। एट लो भेलोसिटी, र अर्को कुरो हामी के भन्छौँ भने यो काइनेटिक अथवा डाइनामिक फ्रिक्सनको कुरो गर्दाखेरि एट लो भेलोसिटी फ्रिक्सन इज, अब यो काइनेटिक अथवा डाइनामिक फ्रिक्सनको गर्दाखेरि नर्मली हामीले कम्पेरेबल भेलोसिटी अथवा एकदमै हाई भेलोसिटी भयो भने यो चिजहरू पनि फरक पर्छ। तपाईँहरूले अब अलिअलि मलाई लाग्छ एटोमिक फिजिक्स अथवा कतातिर हामी यो पनि पढ्या होला, कुनै हामीले अलवेज के फिजिक्समा पढ्छौँ भने मास भनेको चिज कन्जर्भ हुन्छ अथवा कन्स्टेन्ट हुन्छ, चेन्ज हुँदैन भन्छौँ। तर एटोमिक फिजिक्समा हेर्दाखेरि त मास इनर्जी र इनर्जी मासमा चेन्जको कुरा पनि हामी पढेका छौँ। त्यही सँगसँगै अर्को कुरो के हुन्छ भने त्यो भनेको त एउटा कन्भर्सनको कुरो भयो, र यतिकै पनि तपाईँको जब कुनै बडी तपाईँको लाइटको भेलोसिटीको रेफरेन्समा कम्पेरेटिभली त्यसको 2 times 3 times अथवा सँगसँगै त्यसरी कुनै मुभ गर्यो भने कम्पेरिजनमा अलिक बढी भेलोसिटीले मुभ गर्छ भने त्यति बेला मास पनि बढ्दो रहेछ। त्यो अर्को थ्योरी हो, योसँग जोडिएको होइन। त्यस्तै हिसाबले फ्रिक्सन भन्ने पनि चिज भनेको एकदमै हाई भेलोसिटी भयो भने एकदमै हाई रेन्जको भेलोसिटीमा फरक पर्ने चाहिँ हुन्छ नर्मली। तर एट नर्मली हामीले प्र्याक्टिकली जुन भेलोसिटीहरू प्र्याक्टिकल फिल्डमा अथवा प्र्याक्टिकल एप्लिकेसनमा हामी जुन हेरिरहेका हुन्छौँ अथवा फिल गरिरहेका हुन्छौँ अथवा अप्लाई गरिरहेका हुन्छौँ, त्यस्तो केसमा त्यस्तो रेन्जलाई हामी नर्मली लो भेलोसिटीको रेन्जमा मान्छौँ। र एट लो भेलोसिटी फ्रिक्सन इज इन्डिपेन्डेन्ट अफ भेलोसिटी। भेलोसिटी तपाईँको अब भनौँ न प्र्याक्टिकल रेन्ज भनेको त 30 km/h होस् अथवा 50 km/h होस् अथवा 100 km/h होस्, सबै रेन्जमा भेलोसिटीसँग फ्रिक्सन डिपेन्ड गर्दैन, प्र्याक्टिकल रेन्जको भेलोसिटीमा डिपेन्ड गर्दैन। बट हायर भेलोसिटी देयर विल बी स्लाइट रिडक्सन इन फ्रिक्सन, र एकदमै हाई भयो भने त्यति बेला यो फ्रिक्सनमा अझै पहिलाको भन्दा अझै फ्रिक्सन चाहिँ घट्न सक्छ, घट्छन् भने यो चाहिँ ल मात्रै यो समेटिएको छ है। लिमिटिङ फ्रिक्सन डिपेन्ड्स अपन द सर्फेस अफ द सर्फ नेचर अफ द सर्फेस इन कन्ट्याक्ट, र लिमिटिङ फ्रिक्सन जहिले पनि तपाईँको सर्फेस इन कन्ट्याक्टको नेचरमा मात्रै डिपेन्ड गर्छ, एरियामा र बडीको सेप एन्ड साइजमा डिपेन्ड गर्दैन। यो पहिला पनि पढिसकेका छौँ, यही पोइन्टहरूलाई कहिलेकाहीँ कम्बाइन गरेर यहाँ 7 पोइन्ट्समा राखिएको छ, 3-4 तर यो सबै नेचरका पोइन्टहरू कम्बाइन गरेर पनि राखिएको हुनसक्छ है कुनै कुनै लिटरेचरमा। अब हामीले कोफिसियन्ट अफ फ्रिक्सन, कोफिसियन्ट अफ फ्रिक्सन भनेको के हो त, सरी है, कोफिसियन्ट अफ फ्रिक्सन भनेको अघि जुन हामी भनेका थियौँ त्यो रेसियो त्यही नै हो है। द फ्रिक्सन फोर्स इज प्रोपोर्सनल टु द नर्मल डिरेक्सन, हामीलाई थाहा छ अथवा यो युट्युब यो लमै पनि भन्यौँ, अथवा एफएस भ्यारिज एज एन भन्छौँ, अथवा सुरुमा भनौँ न यो फोर्स अफ फ्रिक्सन लिमिटिङ नभए बेलामा पनि सिम्पली एफ मात्रै भयो भने यहाँ यो हटाइएको छ होला है। यो हाम्रो कोफिसियन्ट अफ फ्रिक्सनको डिफाइन गर्दाखेरि तपाईँको फ्रिक्सन फोर्स डिभाइड बाई नर्मल डिरेक्सन, र यसले कन्स्टेन्ट रेसियो हामी बियर गर्छौँ भने त्यही नै तपाईँको कोफिसियन्ट अफ स्टैटिक फ्रिक्शन हो है। हेन्स कोफिशिएंट अफ स्टैटिक फ्रिक्शन इज डिफाइंड एज द रेशियो अफ फ्रिक्शनल फोर्स टू द नॉर्मल डिरेक्शन। यो लिमिटिंग एफएस भने यसलाई लिमिटिंग फोर्समै राख्दा पनि हुन्छ है नर्मली, किनभने नर्मल डिरेक्शन त जहिले पनि कन्स्टेन्ट हुन्छ, यो लिमिटिंग फ्रिक्शनकै केसमा राख्नुपर्छ होला, किनभने तपाईँको अब फोर्स सानो लगायो भने त त्यति बेला यो फोर्स सानो, के अरे अप्लाइड फोर्स पी सानो भयो भने एफएस पनि सानो हुन्छ, त्यति बेलाको त रेसियो फरक हुन्छ। जबकि पी भयो भने यो लिमिटिङ फ्रिक्सनको केसमा हामी मात्रै भन्छौँ है, अथवा यो फ्रिक्सन फोर्स इज अथवा यो फ्रिक्सन फोर्स सिम्पली भन्नुभन्दा पनि यसलाई अझ बेटर त द लिमिटिङ फोर्स फ्रिक्सन फोर्स इज प्रोपोर्सनल टु द नर्मल डिरेक्सन हामी यसरी भनेर अब यो रेसियो जुन आउँछ तपाईँको फ्रिक्सन फोर्स अथवा लिमिटिङ फ्रिक्सन फोर्स डिभाइड बाई नर्मल रिएक्सन त्यसलाई नै हामी कोफिसियन्ट अफ स्ट्याटिक फ्रिक्सन अथवा नर्मली लिमिटिङ फ्रिक्सन पनि भन्छौँ। कोफिसियन्ट अफ फ्रिक्सनको कुरा नै हुँदाखेरि तपाईँको लिमिटिङ फ्रिक्सनसँगै डिफाइन गर्छौँ है। अब यो चिजहरू सर्टेन प्रोब्लममा पछि पनि कम्पेरिजन अथवा प्रोब्लमहरूको कतिमा हेरौँ हामीले। हेन्स कोफिसियन्ट अफ स्ट्याटिक फ्रिक्सन इज डिफाइन्ड एज द रेसियो अफ फ्रिक्सनल फोर्स टु द नर्मल रिएक्सन हामी भनिसक्यौँ। वेन द सिस्टम इज इन स्टेट अफ इम्पेन्डिङ मोसन द फ्रिक्सन फोर्स हेज
मैक्सिमम भ्यालु एफएस एंड द कोफिशियंट अफ स्टैटिक लिमिटिंग फ्रिक्सन देन म्यू एस इक्वल टू एफएस डिवाइड बाई एन। अब यो चाहिँ छुट्टै डिफाइन गर्नु रहनै परेन, नर्मली हेर्दाखेरि त यो कुनै बडीमा वेट डब्लु लागेको छ भने एन त चेन्ज हुँदै हुँदैन, त्यस कारणले यो डिफाइनै अलिकति कता कता लिटरेचरहरूमा यसरी छ। त यसलाई सोच विचार गर्नुभयो भने त यसलाई सुरुमा यति कुरो भनेन यो लिमिटिङ भन्नुभन्दा त कता कता नमिलेकै जस्तो लाग्छ है। तर बुकहरूमा हेर्दाखेरि धेरै जसो बुकहरूमा फेरि यसरी नै रिप्रेजेन्ट गरेको छ, किनभने जब तपाईँको अप्लाइड फोर्स सानो भयो भने यो मैले तपाईँहरूलाई एक्सट्रिजिसनल यो लजिकको कुरो मात्रै गरेँ, जब फोर्स सानो हुन्छ भने त्यति बेला त यो रेसियो त अर्कै हुन्छ, त सानो हुन्छ त यो फोर्स अप्लाइड फोर्स नियर एकदमै भनौँ न यसको लिमिटिङ फ्रिक्सनल फोर्स मानौँ 5 किलोन्युटन छ, मैले 1 किलोन्युटन मात्रै लगाएँ भने त्यति बेलाको त एफएसवाईएनको भ्यालु त अर्कै हुन्छ, एन त कहिले पनि चेन्ज हुँदैन, एन भनेको त इक्वल टु डब्लु हुन्छ जसको त्यसको त्यतिको वेट छ। भन्नाले यो यो जुन डिफाइन गरेको छ लिमिटिङ फ्रिक्सनबाटै एकैचोटि डिफाइन गर्नुपर्ने हुन्छ मेरो विचारमा, तर लिटरेचरमा हेर्दाखेरि कतिपयमा यसरी नै दिएको छ है। त्यस कारण यो चिजहरू तपाईँहरूलाई पनि कतिपयलाई क्वेसन आउन सक्छ, मैले पहिले एक्सप्लेन गरिदिएँ अब लिटरेचरहरूले किन दिएको छ कसरी दिएको छ त्यो पक्कै पनि मिस्टेक हुनुपर्छ मेरो विचारमा है। सिमिलरली फर केस अफ मोसन, अब यो स्ट्याटिक फ्रिक्सनमा अब योलाई स्ट्याटिक नभनिक नै हामीले बुझ्दाखेरि स्ट्याटिक लिमिटिङ फ्रिक्सन नै बुझौँ यो कोफिसियन्ट अफ फ्रिक्सन डिफाइन गर्दाखेरि है। सिमिलरली फर केस अफ मोसन, मोसनको केस भयो भने पनि तपाईँको डाइनामिक्स फ्रिक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन नै हुन्छ हुन चाहिँ है, र त्यति बेला हामी एफके इक्वल टु म्युके टाइम्स एन भन्नुपर्ने हुन्छ। र यो सबै यो प्रोपोर्सनल भनेकै फेरि कस्तो हुन्छ भने एउटै बडी हो भने प्रोपोर्सनल भन्नुको के अर्थ भयो त एउटै भयो तर होइन, त्यस्तै खालको दुईवटा सर्फेस बिचको डिफ्रेन्ट बडी डिफ्रेन्ट मास भएका बडी डिफ्रेन्ट वेट भएका बडी लियो भने तर सर्फेस नेचर सेम राख्यो भने फरक फरकलाई हेर्दाखेरि पनि यो कन्स्टेन्ट हुन्छ, त्यस्तै यो डाइनामिक क्वेसनमा पनि हुन्छ भनेर हामीले त्यसलाई त्यसरी बुझ्नुपर्ने हुन्छ है। अब यो डाइनामिक फ्रिक्सनको केसमा हामीले त्यही भने एफके इक्वल टु डाइरेक्टली प्रोपोर्सन के अरे एफके भ्यारिज एज एन अथवा एफके इक्वल टु म्युके टाइम्स एन, र यति बेला हाम्रो म्युके भनेको एफके बाई एन भयो भन्नाले के भनेको काइनेटिक फ्रिक्सन अथवा वेयर म्युके इज द कोफिसियन्ट अफ डाइनामिक अथवा काइनेटिक फ्रिक्सन भन्यो। मोसनको केस हो भने स्ट्याटिक लिमिटिङको केस हो भने त्यति बेला हामीले कोफिसियन्ट अफ स्ट्याटिक लिमिटिङ फ्रिक्सन अथवा स्ट्याटिक फ्रिक्सन कोफिसियन्टलाई सिम्पली भन्दा पनि हुन्छ, तर फोर्सको केसमा त्यो लिमिटिङ फ्रिक्सनल फोर्स स्ट्याटिक लिमिटिङ स्ट्याटिक फ्रिक्सनल फोर्स नै भन्नुपर्ने हुन्छ यो अगाडिको केसमा। अब यो दुइटै कुरा हेर्दाखेरि यो हामीले एफ डाइनामिक फ्रिक्सन फोर्स भनिसक्यौँ, तर यसमा कहिलेकाहीँ यो चिज तपाईँको सोध्या हुन्छ है म्युके इज अलवेज लेस देन म्युएस हुन्छ, किन हुन्छ भने त अब हुन त यो डिफाइनबाटै अलरेडी प्रुभ भइसकेको चिज हो, तैपनि कहिलेकाहीँ म्याथमेटिकली एक्सप्रेसनमा यसलाई कसरी रिप्रेजेन्ट गर्ने अथवा प्रुभ गर्ने भनेर पनि सोधिरह हुन्छन् अथवा लिटरेचरमा हामीले पाउन सक्छौँ भने यो चिज हामीले गर्नु पऱ्यो भने त म्युके इज लेस देन म्युएस भने ल अथवा कोफिसियन्ट अफ काइनेटिक फ्रिक्सन इज लेस देन कोफिसियन्ट अफ लिमिटिङ स्ट्याटिक फ्रिक्सन हुन्छ भनेर यसलाई प्रुफ यसको हेरौँ। मानौ तपाईँको कुनै बडी इम्पेन्डिङ मोसनमा छ, सुरुमै हामीले के एज्युम गर्यो भने त इम्पेन्डिङ मोसन, त्यसमा यो कुनै पी फोर्स लगाएको छ, पी फोर्स लगाउँदाखेरि यो बडी इम्पेन्डिङ मोसनको स्टेजमा छ, त्यति बेला हामीले इम्पेन्डिङ मोसनमा छ भने बडी स्ट्याटिक स्टेजमै छ, त्यो भनेकै इम्पेन्डिङ मोसनको डिफिनिसन अनुसार। हजुर केही भन्न खोज्नुभयो छैन है, ल भन्नाले इम्पेन्डिङ मोसनको जुन हामीले डिफाइन गरेका छौँ त्यो डिफाइन कोही केस इम्पेन्डिङ मोसनकै अब ए हेर्नुहोस् है यो प्रुफ गर्दाखेरि तपाईँहरूले इम्पेन्डिङ मोसनकै डिफिनिसन जुन मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई, इम्पेन्डिङ मोसन भनेको यस्तो स्टेज जुन कि म्याक्सिमम फ्रिक्सन स्ट्याटिक फ्रिक्सन विथस्ट्यान्ड गर्न सक्ने स्टेज हो, र त्यो फोर्समा हल्का हाल्छ अथवा पी प्लस डेल्टा पी मात्रै भए पनि मोसनमा आउँछ जहाँ डेल्टा पी टेन्स टु जिरो छ, त्यो भन्न खोजेको त्यस्तो स्टेजलाई हामीले इम्पेन्डिङ मोसनको स्टेज भन्छौँ। भन्नाले फर इम्पेन्डिङ मोसनमा इम्पेन्डिङ मोसनको अब स्टेटिक रेस्टमै छ भने अथवा स्टेटिक फ्रिक्सनकै कुरो गर्दाखेरि भनेको पी माइनस एफएस इक्वल टु जिरो भयो, र यो एफएस भनेकै के हो त एफएसको डिफिनेसन अथवा कोफिसियन्ट अफ स्टेटिक लिमिटिङ फ्रिक्सनको डिफिनेसन अनुसार त
के हुन्छ μs इक्वल टू हामीले fs / n भन्छौ भने fs इक्वल टू μs * n अर्थात जुन यो डिफिनिसन छ डिफिनिसन त नभनौ यो fs इक्वल टू के रे μs इक्वल टू fs / n हो भने जुन हामी यहाँ पढ्यौ है μs इक्वल टू fs / n भन्नाले fs इक्वल टू μs * n अर्थात कोफिसिएंट अफ लिमिटिङ फ्रिक्सन टाइम्स नर्मल रिएक्शन त्यही चीज हामीले यहाँ राख्यौ fx को सट्टामा र फाइनली के हो भने μs इक्वल टू p डिवाइड बाई n भन्नाले p भनेको अप्लाइड फोर्सकै सेन्समा अब यो इक्वेसनबाट हामी आयौ व्हेन मोशन स्टार्ट्स ल इम्पेंडिंग मोशन भयो हल्का हलचल मात्रै भयो भने मोशन स्टार्ट हुन्छ भन्नाले फोर्स अगेन p चाहिँ p नै रहन्छ अथवा p + डेल्टा p भयो भने पनि डेल्टा p टेंड्स टु 0 अगेन p नै हामी भन्छौ त्यो भनेको सिम्पली हलचल मात्रै गर्दिने हो तर फोर्स त्यहाँ रहिरहने हैन भन्नाले व्हेन मोशन त्यति बेला पनि तपाईको मोशन स्टार्ट हुन्छ सेम फोर्समा इम्पेंडिंग मोशन का हामी डिफाइनै त्यसरी गरेका छौ भन्नाले व्हेन मोशन स्टार्ट द मैक्सिमम फोर्स अफ फ्रिक्शन फॉल्स टू सम लोअर वैल्यू र त्यति बेला तपाईको मैक्सिमम फ्रिक्शन फोर्स जुन सुरुमा लागिरहेको हुन्छ त्यो अब अलिकति वैल्यू घट्छ र बॉडी चाहिँ मोशनमा हुन्छ भन्नाले कॉल काइनेटिक फ्रिक्शन दैट इज Fk इफ μk इज द कोफिशिएंट अफ काइनेटिक फ्रिक्शन देन हामीलाई के थाहा छ μk भनेको Fk / n बट फर मोशन हामीले अब मोशन दिने त्यहाँ फोर्स कति फोर्सले हुन्छ त भन्नाले फोर्स त अझै पनि p मात्रै छ र त्यसमा काइनेटिक फ्रिक्शन फोर्स लागेको -fk छ भन्नाले रिजल्टेंट फोर्स कति लाग्यो त बॉडीमा p -fk मात्रै लाग्यो इक्वल टु बॉडीमा मोशन छ भने m * a मास * एक्सेलरेशन अफ बॉडी इन सेकेन्ड ल मोशन अप्लाई गर्यो भने त तर सेकेन्ड ल मोशनले पनि तपाईको कुनै पनि बॉडीको जति धेरै फोर्स लाग्यो भने सोझै फोर्स त हिसाब गर्ने हैन रिजल्टेंट फोर्स को हिसाब गर्ने भन्नाले यति बेला त यो रिजल्टेंट फोर्स भनेको p - fk र यसरी गर्दा के यही इक्वेसनले अब हामी इलेभेट गर्छौ है p - μk * n fk भनेको μk * n = ma अब यहाँबाट μk = p - ma / n गर्यौ है यो इक्वेसनबाट अब हेर्नुस् त जब बॉडी मोशन में है इम्पेंडिंग मोशन बाट अलरेडी मोशन में गई सको तेती बेला तो बॉडी मोशन में ए इज अलवेज ग्रेटर देन जीरो जीरो तो होते जीरो होने को रेस्टमें भैया भाई ए इज ग्रेट ग्रेटर देन जीरो होने तब को यह इक्वेसन कंपेयर कर वन रो टू हे पी माइनस समथिंग एमए तो पोजिटिव वैल्यू होने को यो रेसिओ यो रेसिओ भन्दा त p / n भन्दा त अलवेज लेस हुन्छ देयरफोर μk इज लेस देन μs अथवा μs इज ग्रेटर देन μk सो कोफिसिएंट अफ स्टैटिक फ्रिक्शन इज अलवेज ग्रेटर देन द कोफिसिएंट अफ काइनेटिक फ्रिक्शन इन जनरल μk इज तपाईको 25% लेस देन μs हुन्छ है जनरली यो जनरल रिलेशन मात्रै भनेको फरक पनि हुन सक्ला तर इन जनरल यो रेंजमा चाहिँ हुँदो रहेछ स्टैटिक लिमिटिंग फ्रिक्शन भन्दा तपाईको अब मोशन में आयो भने 25% ले त्यसको कोफिसिएंट अफ फ्रिक्शन झर्दो रहेछ यो प्र्याक्टिकली देखिएको चीज हो अब लिमिटिंग फ्रिक्शन को आगे अघि नै हामीले गरिसकेको कुरा त्यही नै हो मैक्सिमम वैल्यू अफ फ्रिक्शन फोर्स व्हिच एक्ट्स ऑन ए बॉडी व्हेन इट जस्ट स्टार्ट्स टू स्लाइड ओवर अनदर बॉडी इज कॉल्ड लिमिटिंग फ्रिक्शन र त्यो बेलाको स्टेजलाई अथवा अवस्थालाई नै हामी इम्पेंडिंग मोशनको अवस्था भन्छौ त्यही इम्पेंडिंग मोशन त्यो डिफाइनहरु पहिले गरे पनि हुन्थ्यो तर हुन त मैले अलरेडी तपाईहरुलाई भनिसकेको छु इम्पेंडिंग मोशन भनेको व्हेन द अप्लाइड फोर्स ऑन ए बॉडी बिकम्स इक्वल टू मैक्सिमम फ्रिक्शन फोर्स दैट इज लिमिटिंग फ्रिक्शन फोर्स एक्टिंग ऑन इट द बॉडी जस्ट कम्स टू मोशन अथवा जस्ट इन ए स्टेज टू स्टार्ट द मोशन दिस स्टेज अफ मोशन इज कॉल्ड इम्पेंडिंग मोशन अब यसपछि हामीले अर्को टर्मिनोलोजी तपाईले यो चीजहरु पनि अहिले सम्मको सबै कुरा पढ्नु भएको छ है यसमा एकदमै लास्टको एउटा टपिक मात्रै होला अलिकति कन्सेप्चुअल दुईटा मात्रै पहिला नपढेको एंगल अफ फ्रिक्शन भनेको हामीले के भन्छौ भने त फ्रिक्शन फोर्स अथवा लिमिटिंग फ्रिक्शन फोर्स र नर्मल रिएक्शनको रिजल्टेंट आर भयो भने यहाँ फिगरबाटै बुझौ है डिफाइन पनि त्यही गरेको छ फ्रिक्शन फोर्स एफएस हो लागेको र नर्मल रिएक्शन एन हो भने टु यो नर्मल रिएक्शन र फ्रिक्शन फोर्स को रिजल्टेंट आर हो भने यो रिजल्टेंट ले नर्मल रिएक्शन सँग बनाउने एंगल ले हामीले एंगल अफ फ्रिक्शन भन्छौ र यो एंगल अफ फ्रिक्शन को टेंजेंट भ्यालु पनि तपाईको कोफिसिएंट अफ फ्रिक्शन सँग बराबर हुन्छ त्यो हामीले अब यो करस्पोन्डिंग प्रुफबाट हेर्छौ
इट इज डिफाइंड एज द एंगल व्हिच इज द रिजल्टेंट ऑफ नॉर्मल रिएक्शन। इट इज डिफाइंड एज द एंगल व्हिच इज द रिजल्टेंट ऑफ नॉर्मल रिएक्शन एंड लिमिटिंग फ्रिक्शनल फोर्स मेक्स विथ द नॉर्मल रिएक्शन जो फिगर में अभी नहीं मैं एक्सप्लेन कर सके। यहाँ तब को एन इक्वल टू नर्मल रिएक्शन एफ एक्स इक्वल टू लिमिटिंग फ्रिक्शन होने आर भाग रिजल्टेंट अफ एन एंड एफ एस भो जैसे नर्मल रिएक्शन तो सर्फेस को परपेन्डिकुलर लगने हो फ्रिक्शन फोर्स टैंजेंशियल डाइरेक्शन में लगने वाले परपेन्डिकुलर हो दुटे एन र एफ एस भाई इसको रिजल्टेंट सीम्पली एन स्क्वायर प्लस एफ एस स्क्वायर राइट एंगल ट्राइंगल में ट्राइंगल अफ फोर्स को अथवा ट्राइंगल अफ वेक्टर को हिसाब से हेने वाले सोझे रिजल्टेंट रूट अंडर एन एस एन स्क्वायर प्लस एफ एस स्क्वायर। अब इसमें हे तो टेन फाइव इक्वल टू के टेन फाइव एफ एस डिवाइड बाई एन रफ एस डिवाइड बाई एन वास्तव में हो कि सोझे म्यूएस लेख्ता अथवा एफ एस इक्वल टू म्यूएस एन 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 काटे म्यूएस भाई एंगल अफ टैंजेंट अफ एंगल अफ फ्रिक्शन इक्वल टू तब को कोफिशियंट अफ लिमिटिंग फ्रिक्शन भी होता हाई हेस टैंजेंट अफ एंगल अफ फ्रिक्शन इक्वल टू कोफिशियंट अफ लिमिटिंग फ्रिक्शन इन केस अफ मोशन द भैल्यू अफ फाइव डिनोटेड बाई फाइव के इज कल्ड एज द एंगल अफ काइनेटिक फ्रिक्शन हाई। अब यही चीज तब को मोशन को केस में भो एंगल अफ फ्रिक्शन एंगल अफ काइनेटिक फ्रिक्शन भी भाई मोशन को केस में भन्नला। अब ये तब को एंगल अफ रिपोज एंगल अफ रिपोज यह पढ़् भागला मैं लग्स इसमें के भाँ तुम्हें बडी सेल्फ फिड इसमें एक्स्ट्रा कुछ फोर्स नलगाऊ एक्स्ट्रा फोर्स नलगाऊ इन्क्लाइंड प्लेन में राख इन्क्लाइंड प्लेन में राख्ता यह इन्क्लाइंड प्लेन को एंगल यो अल्फा इंक्रीज करते जाने अल्फा इंक्रीज करते जी कुछ एटा यो स्टेज आँच ये सेल्फ वेटक यो डब्लू साइन अल्फा कंपोनेंट यतापटी लाग्छ नि त यो उसको वेट डब्लू डाउन वार्ड हो भने त यो डब्लू कस अल्फा यो प्लेन को नर्मल में लाग्छ र अर्को प्लेन को पैनल में इसको अथवा कंपोनेंट में हेर्दाखेरि त डब्लू साइन अल्फा जान्छ र यो डब्लू साइन अल्फा कंपोनेंट ले नै त्यो बॉडी को मोशन तपाईको अथवा अलिकति नै एंगल गरे पनि यो कंपोनेंट ले मोशन दिन खोज्छ भनेले यतापटी फ्रिक्शन फोर्स लागेको हुन्छ रफनेस भएसम्म जति स्मूथ सर्फेस हो थोड़े एंगल में स्लाइड हुन्छ देख्नु भएको होला अलि रफ सर्फेस हो बड़ी एंगल में होने तो एंगल कति होने इसको फ्रिक्शन कोफिशियंट में डिपेंड करने हो खास रोक इसको जो कंपोनेंट हो डब्लू साइन अल्फा त्यसैले यसलाई इम्पेंडिंग यो स्टेज में जब इम्पेंडिंग मोशन को स्टेज में पुग्छ त्यति बेलाको यो अल्फा एंगल हामी एंगल अफ रिपोज भन्छौ अल्फा एंगल फेरि पनि तपाईको एंगल अफ फ्रिक्शन सँग इक्वल हुन्छ त्यो पनि हामी हेर्न सक्छौ है। द एंगल अल्फा of the inclined plane at which the block resting on it is about to slide down athwa in a bending motion hai it's called angle of repose at equilibrium fx equal to you jab thak impending motion ko case ma yesma lagne friction force limiting frictional force fx equal to fs equal to w sin alpha huncha aur fs bhaneko hamile ta aru ke thaha chha bhane mu s into n normal reaction equal to w sin alpha ra एन को फेरी पनी क्यों एन को यो एन को इसको तपाईको इक्विलिब्रियम इक्वेसन यूज गर्यो भने एन को डब्लू कस अल्फा हुन्छ इसको यतापट्टि कंपोनेंट इक्विलिब्रियम मेन्टेन गर्नलाई भन्नाले एन को हामीले म्यूएस एन को डब्लू कस अल्फा राख्यो र यो डब्लू साइन अल्फा छदैछ देयरफोर म्यू एस इक्वल टू डब्लू बाई डब्लू साइन अल्फा बाई कस अल्फा दैट इज म्यू एस इक्वल टू टेन अल्फा अथवा म्यू एस इक्वल टू अथवा कोफिशियंट अफ फ्रिक्शन को एंगल अफ रिपोज भी हो पैला हमें कोफिशियंट अफ फ्रिक्शन को टैंजेंट अफ एंगल अफ फ्रिक्शन पैल्हें पढ़ी सकते भाई एंगल अफ रिपोज र एंगल अफ फ्रिक्शन भी इक्वल हो यहाँ हमें कन्क्लूड कर सकता हई। अब इस पच्छी चाहिए हम टोटली ये कंडीशन तब पैला सायद पढ़्भन हो बॉडी में अब सुनी रहनु भएको छ है तपाईहरु यस सर अहिले सम्म आएर हामी जे जति चीज पढ्यो यो सबै तपाईहरुले प्लस 2 मा पढेकै चीज हो जस्ट रिकल मात्रै हो त्यही भएर म अलिकति फास्ट मा पनि गए तर यसैको कन्सेप्ट मा धारी अब मलाई लाग्छ यसमा धेरै टपिक नै बाँकी छ नि एउटा र दुईटा जम्मा दुईटा टपिक छ है एउटा फर्स्ट टपिक अब यो चाहिँ हेरौ बाँकी
कन्डिसन अफ टिपिङ एन्ड स्लाइडिङ अफ ए ब्लक, तपाईँ कुनै एउटा ब्लक छ, यो ब्लकमा त के हुन्छ भने तपाईँले ब्लकलाई त्यसमा फोर्स लाउँदाखेरि त सबै स्लाइडै हुन्छ भन्ने सम्भावना हुन्छ त? होइन नि, कहिले काहीँ त्यो स्लाइड नभनेर टिपिङ हुन्छ र पल्टिन्छ। तपाईँ डोरी अलि माथि राख, सिम्पली सिम्पली है, कुनै चिज तपाईँले स्लाइड गर्नु छ भने डोरी हामी तल बाँधेर घचाक्छौँ अथवा तान्छौँ, बनाएर स्लाइडिङ हुन्छ। तर कहिले काहीँ त्यही डोरी मिस्टेकले माथि बाँधिदियो भने त त्यो ताइनीको सट्टा के हुन्छ, बडी पल्टिन्छ। भन्नाले के छ त कन्डिसन, कति बेला फोर्सको भ्यालु सेमै भए पनि कति बेला बडी स्लाइड गर्छ र कति बेला पल्टिन्छ अथवा टिपिङ हुन्छ, यो कन्डिसन के हो त? त्यो भनेकै पक्कै पनि अब हामीले हेर्दैखेरि यस्तो कुनै हाइट होला, त्यो हाइट भन्दा बडीको अब त्यो डाइमेन्सनसँग डिपेन्ड चाहिँ गर्ने भयो है। भन्नाले त्यो बडीको एउटा त कन्ट्याक्ट एरिया कति छ, तलको कन्ट्याक्ट सर्फेसको लेन्थ भनौँ, एरिया मात्र नभनिकन लेन्थ भनौँ, अथवा फोर्स लगाउने डाइरेक्सनमा बडीको कन्ट्याक्ट लेन्थ कति छ एउटा त्यसमा पनि डिपेन्ड गर्छ, र त्यो हामीले फोर्स लगाउने पोइन्टको हाइट कति छ त्यसमा पनि डिपेन्ड गर्छ। जहाँ मैले भनौँ अहिलेलाई कुनै फोर्स पी चाहिँ एच हाइटमा लगाइएको छ र कुनै डब्लु वेट भएको बडीको फोर्सकै डाइरेक्सनमा त्यसको डाइमेन्सन ए छ कन्ट्याक्ट सर्फेसको, यो कन्ट्याक्ट सर्फेस चाहिँ चाहिन्छ है रिस्टोरिङ मुभमेन्टको लागि त्यो चाहिन्छ। भन्नाले अब कति बेला त्यो कुनै मानव एच यस्तो हाइट छ त्योभन्दा माथि गयो भने पल्टिन्छ, तल रह्यो भने त्यो एचको भ्यालु अब त्यो सर्टेन भ्यालुभन्दा तल रह्यो भने स्लाइड हुन्छ। भन्नाले यो एचको भ्यालु के हुन्छ त फ्रिक्सनल फोर्ससँग अथवा बडीको वेटसँग अथवा यो लेन्थ अफ कन्ट्याक्ट जुन छ एसँग के रिलेसन हुन्छ एचको, जसले गर्दाखेरि त्यो रिलेसन सेटिस्फाई हुने बेलामा स्लाइड हुन्छ अथवा पल्टिन्छ। यही कुरो चाहिँ यो कन्सेप्टमा हामी बुझ्छौँ है। अब हेर्नुहोस् है, त्यही चिजलाई मैले यहाँ अब स्टेप वाइज यहाँ एक्सप्लेन गरेको छु। एज म्याग्निच्युड अफ फ्रिक्सनल फोर्स इन्क्रिज, हामीलाई थाहै छ म्याग्निच्युड अफ, सुरुमा तपाईँले पी फोर्स कुनै बडीमा लगाउनु भयो भने त फोर्स जिरो टु एफएस बढाउँदै गयो भने त एज म्याग्निच्युड अफ फोर्स एफ इन्क्रिजेस फ्रम जिरो टु एफएस भनेको लिमिटिङ फ्रिक्सन फोर्स, द पोइन्ट अफ एप्लिकेसन अफ रिजल्टेन्ट आर मुभ्स राइटवर्ड। अब यो कुरो चाहिँ, यो कुरो तपाईँ अहिलेसम्म थाहा पाउनु भएको छैन, अब चाहिँ थाहा पाउनुहोस् है। के हुन्छ भने तपाईँको हेर्नुहोस्, जब हामीले यसमा पी फोर्स लगाउँछौँ यहाँ छ भने चिज यहाँ पनि स्टेप वाइज पनि हेरौँ है। एज म्याग्निच्युड अफ फ्रिक्सनल फोर्स इन्क्रिज फ्रम जिरो टु एफएस पोइन्ट अफ एप्लिकेसन अफ रिजल्टेन्ट आर मुभ, मैले त नर्मल रिएक्सन मात्रै भने तर नर्मल रिएक्सन र फ्रिक्सन फोर्सको रिजल्टेन्ट आरको पोइन्ट अफ एप्लिकेसन पी जिरो हुँदाखेरि त यो आर आफै एन हुन्छ, भर्टिकली हुन्छ, पी बढ्दै गयो भने आरको एङ्गल पनि बढ्दै जान्छ, सँगसँगै त्यही हुन्छ, अथवा सोझै आर भनौँ अथवा एन गर्नु भनौँ, पोइन्ट अफ एप्लिकेसन पनि अब जिरोबाट राइटतिर सर्दै जान्छ। मैले यहाँ आर लेखेको छु, यसलाई एमै लेखेर एक्सप्लेन गरे पनि हुन्छ, केही फरक पर्दैन है। Moves towards right, since applied force P is directed rightward, for condition before point of application R reaching at B, that is rise of block, couple formed by P and F and W and N remain balanced. मैले अघि नै भनेको कुरो, जबसम्म यो N मैले जुन भने यो हटाउँ, फर कन्डिसन बिफोर पोइन्ट अफ एप्लिकेसन आर विच इज एट द राइट अफ बी अ ब्लक कपल फर्म बाई पी एन्ड एफ एन्ड डब्लु एन एन रिमेन ब्यालेन्स्ड, इफ द पोइन्ट अफ एप्लिकेसन आर विच इज बी भनेको राइट पोइन्ट बिफोर एफ रिच इज एफएस, भन्नाले यो तपाईँको नर्मल रिएक्सन फ्रिक्सन फोर्सको भ्यालु लिमिटिङ फ्रिक्सन फोर्स पुग्नुभन्दा पहिला यहाँ पुग्यो भने त्यति बेला टिपिङ हुन्छ होइन। लिमिटिङ फ्रिक्सन फोर्स तपाईँको यो राइटमा पुग्नुभन्दा पहिला पुग्यो भने पीको भ्यालु भने त्यति बेला स्लाइड हुन्छ, द ब्लक विल टिप अबाउट बी एन्ड, भन्नाले यो मैले फर्स्ट कन्डिसन मात्रै राखेँ, सेकेन्ड यहाँ पछि लेखेको होला। अथवा यो फर एक्सट्रिम पोइन्ट, अब के जुन गर्यो भने तपाईँले यो मैले तपाईँलाई दुईवटा कन्डिसन थ्योरेटिकली बुझाएँ, अब हामीले एउटा यस्तो एक्सप्रेसन क्रिएट गरौँ, मानौँ यो लिमिटिङ फ्रिक्सनको भ्यालु पनि र यो नर्मल रिएक्सन पनि बी पोइन्टमा पुग्ने सँगसँगै हुन्छ, त्यति बेला सँगसँगै हुन्छ भने त्यति बेलाको इक्विलिब्रियम इक्वेसन लेखौँ,
जस्ट इम्पेन्डिङ स्लाइडिङ इम्पेन्डिङ मोसनको लागि इम्पेन्डिङ स्लाइडिङ भनौँ अथवा इम्पेन्डिङ टिपिङ भनौँ, एकैचोटि पुग्छ एजुम गरौँ, र त्यति बेलाको लागि हामीले यहाँ एक्सप्रेसन एउटा डिराइभ गरौँ है। भन्नाले मैले यसको लागि अर्को फ्री बडी डायग्राम, एउटा कन्डिसन त यो भयो, अर्को कन्डिसन भनेको त इम्पेन्डिङ मोसनको मैले कुरो गरिरहेको छु। एकछिन है, यो स्क्रिन फ्रिज भएको छ, हो र रिफ्रेस गर, सबैजनाको त्यस्तै हो र? सबैको उस्तै हो र? मेरोमा त के छ त, तपाईँहरू एकचोटि रिफ्रेस, अहिले देखियो मैले यहाँ गरिसकेको, अहिले देखिएको छ केही? म यहाँ एक्सन गरिरहेको छु, तपाईँकोमा देखिएन भने मैले उसलाई के गर्ने? तपाईँहरूले रिफ्रेस गर्नुपर्ने होला, मैले रिफ्रेस गर्नुपर्छ र? ल मै एकचोटि रिफ्रेस गरिदिन्छु है, ल फेरि डिस्कनेक्टै हुन्छ, म फेरि कनेक्ट गर्छु होला। अब देखिएको छ, अझै देखिएन? ल मैले के भने भने अब यसमै एक्सप्लेन गरिरहेको थिएँ, फर एक्सट्रिम पोइन्ट अफ टिपिङ द्याट इज जस्ट एट जस्ट टिपिङ कन्डिसन द ब्लक विल बी इन इक्विलिब्रियम एन्ड रिएक्सन एन विल बी एट पोइन्ट बी है। एक्सट्रिम टिपिङको बेलामा हाम्रो कन्डिसन के हुन्छ भने त यो भन्नाले हामीले के अहिलेलाई एजुम गर्यो भने तपाईँको यो फ्रिक्सन फोर्स पनि लिमिटिङ फ्रिक्सन र टिपिङ पनि एकैचोटि पुग्यो भने एजुम गरौँ अहिलेलाई, यसलाई मैले एफएसआई भने, त्यति बेला मैले अब यो फिगरमा समेसन अफ मोमेन्ट, अहिलेलाई इक्विलिब्रियम छ भने इक्विलिब्रियमको केसको लागि इक्विलिब्रियम इक्वेसन लगाउन पाउँछौँ, समेसन अफ मोमेन्ट बी गऱ्यो भने त यो डब्लु इन्टु ए बाई टू माइनस पी इन्टु एच इक्वल टू जिरो द्याट इज पिएच इक्वल टू डब्लु ए बाई टू, यो इक्वेसन वान यो हुन्छ है। अब यसपछि हामी यसैमा समेसन अफ एफ एक्स इक्वल टू जिरो राइट वार्ड पोजिटिभ, राइट वार्ड पोजिटिभ लियो भने त एफ एस लेफ्ट वार्ड हो माइनस एफ एस, र पी चाहिँ राइट वार्ड हो भने माइनस एफ एस प्लस पी इक्वल टू जिरो द्याट इज पी इक्वल टू एफ एस, अथवा पी इक्वल टू एफ एस भनेकै लिमिटिङ फ्रिक्सन फोर्स हो म्यु एस टाइम्स एन। अब हेर्नुहोस् त यो पीको भ्यालु इक्वेसन टूबाट वानमा राख, अथवा अझै समेसन एफवाई पनि हामी युज गर्छौँ, समेसन एफवाई भनेको एन इक्वल टू डब्लु नै आउने हो, केही गर्नु परेन। अहिलेलाई हामी के गरौँ भने त यो इक्वेसन टूबाट यहाँ पीको भ्यालु राखौँ र थ्रीबाट एनको भ्यालु राखौँ, एन र के अरे हामीलाई एन र ठिक छ, यसमा पीको र यो भ्यालु पहिला राखौँ भने हेरौँ है, सब्सटिट्युटिङ टू एन्ड थ्री इन वान के थियो त पी इन्टु एच, पीको भ्यालु हामीले के राख्यौँ म्यु एस इन्टु एन, एच छँदैछ, यता डब्लुए बाई टू थियो, डब्लुको ठाउँमा एन राख्यौँ डिभाइड बाई टू। अब यो एन र एन त काटिन्छ, फाइनली के रह्यो त हाम्रो भ्यालु एच इक्वल टू ए डिभाइड बाई ट्वाइस म्यु एस है। अब हेरौँ मैले के भने भने यही नै कन्डिसन हो है, फाइनली भन्नाले हाम्रो फर नो टिपिङ भन्नाले यो ठ्याक्कै मैले इम्पेन्डिङ मोसन अफ स्लाइडिङ द टिपिङको कुरो गर्यो भने त टिपिङ नहुनलाई यो एचको भ्यालु यसले जति दियो त्योभन्दा सानो भयो भने त टिपिङ नभइकन स्लाइडिङ हुन्छ नि त,
भन्नाले हेन्स फर नो टिपिङ एच सुड बी लेस अर इक्वल टु ए डिभाइड बाई ट्वाइस म्युएस. यो कुरो हामीले बुझ्यौँ कि बुझेनौँ भन्नुहोस् है. हेलो भन्नाले अब हेर्नुहोस् ठ्याक्कै टिपिङ र स्लाइडिङको दुइटै मैले इम्पेन्डिङ यो कन्डिसन राखेको छु अथवा त्यो भन्दा हेर्दाखेरि एच इक्वल टु ए डिभाइड बाई ट्वाइस म्युएस आयो भन्नाले टिपिङ नहुनलाई के हुनुपर्छ त एचको भ्यालु यो भ्यालुबाट ए डिभाइड बाई ट्वाइस मिलाइन भयो यो कन्डिसनको लागि. नै नै हो अब यस्तो टाइपको प्रब्लम होरिजेन्टल सर्फेसमा छ भने हामीले सोझो फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ. इन्क्लाइन सर्फेसमा छ भने यही लजिकले तपाईँले इन्क्लाइन सर्फेसमा ठ्याक्कै यही फर्मुला नभएर अर्कै फर्मुला हुनसक्छ. एकचोटि लजिक बुझिसकेपछि तपाईँले इन्क्लाइन सर्फेसमा पनि यस्तै खालको कुनै प्रब्लम आयो भने गर्न सक्नुहुन्छ. अब यसपछि हाम्रो बल्ल बल्ल एक घन्टा बाह्र मिनट अथवा जोस एक घन्टा पन्ध्र मिनट जति भएको छ. यो पनि पढ्यो नि हाम्रो थ्योरी जति लगभग सका हो है आज. यो अब लास्टै टपिक हो. यसमा केही कन्फ्युजन छ भने भन्नुहोस् है म फेरि पनि बुझाउँछु. छैन भने अब यो लास्ट टपिक मैले हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट्स है यो भनेको के हो यो तपाईँहरूलाई एकदमै अब तपाईँहरू जसलाई पनि काम लाग्न सक्छ यो एप्लिकेसन अफ फ्रिक्सन न हो एप्लिकेसन अफ फ्रिक्सनको रूपमा एउटा इक्जाम्पल पढ्नुपर्ने एप्लिकेसन अफ फ्रिक्सनमा यो इक्जाम्पल तोकेर भन्ने छ है. हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट्स तर यो टपिक तपाईँले कुनै पनि बुकमा खोज्नुभयो भने त्यति सजिलो भेटिँदैन त्यति सजिलो भेटिँदैन. भेटिए पनि नेटमा पनि सर्च गर्नुभयो भने यसको अर्कै मिनिङ आउँछन्. तर यो हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट वास्तवमा केबाट आएको के कन्सेप्टमा आएको हामी त्यो कुरो बुझ्नुपर्छ. कहिलेकाहीँ हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट यो फ्रिक्सन ग्रिप नामै हेर्नुहोस् है हाई टेन्सन फ्रिक्सन ग्रिप भनेको छ. कुनै पनि बोल्टको एकदमै हाई टेन्सनमा मेन्टेन गरिराख्नु तर कसले मेन्टेन गरिरहेको छ भने त उसको फ्रिक्सन ग्रिपले मेन्टेन गरिरहेको छ त्यसलाई रिलिज हुन दिँदैन. र त्यसको फेनोमेनन के छ त अथवा मेकानिजम के छ यसलाई तपाईँले नेटमा सर्च गर्नुभयो भने के गर्छ भने यसले नेटहरूमा मैले सर्च गरेका थिएँ लिटरेचर त कतिपय बुकमा खोजे ठ्याक्कै यसरी टपिक भेट्दै भेट्दैनन्. र मैले त्यही त अब नेट अथवा कुनै कुनै बुकमा पाए पनि कसरी पाइएको छ भने कुनै तपाईँले दुईवटा प्लेटलाई यति धेरै टाइट गर्नुहोस् बोल्टले अथवा कनेक्सन गर्नुहोस् ताकि त्यसको फोर्स एउटा प्लेटको फोर्स अर्को प्लेटमा बोल्टको सियर फोर्स अथवा अरू फोर्सबाट ट्रान्सफर नभएर दुईवटा बिचको टाइटनेसले गर्दा त्यहाँ दुईवटा प्लेटको बिचको यति धेरै टाइटनेस दुईवटा प्लेटको बिचमा धेरै टाइट हुनु भनेको त धेरै ठुलो फोर्स अप्लाई हुनु हो. धेरै ठुलो फोर्स अप्लाई हुनु भनेको धेरै ठुलो नर्मल रिएक्सन हुनु हो र धेरै ठुलो नर्मल रिएक्सन हुनु भनेको फाइनली धेरै ठुलो फ्रिक्सन फोर्स हो. र दुईवटा एउटा प्लेटबाट अर्को प्लेटमा तपाईँको फ्रिक्सन फोर्स के अरे अप्लाइड फोर्स ट्रान्सफर थ्रु फ्रिक्सन हुन्छ भने त्यसलाई उसले हाइट त्यो मेन्टेन गर्न सक्ने बोल्टलाई हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट भनेको छ के. तर त्यो मेकानिजम हुँदै होइन. हामीलाई अहिले पढ्ने भनेको वास्तवमा के हो भने यो हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्टले कसरी काम गर्छ त यो मेकानिजम एज ए फ्रिक्सनको एप्लिकेसन के हो त फ्रिक्सन चेप्टरमा राख्नु भनेको हामीले एज ए यसलाई फ्रिक्सनको यो एप्लिकेसन अथवा फ्रिक्सन मेकानिजम के हुन्छ जसले गर्दाखेरि यसलाई यसरी मेन्टेन गरिराख्न मद्दत गर्छ त्यो चिज हामीले पढ्न खोजेका छौँ. मैले भन्न खोजेको कुरो अलमोस्ट तपाईँहरूले बुझ्नु भएको होला छैन भने फेरि सोध्नु होला है. यसमा पनि अब अघि जस्तै एक्सप्लानेसनहरू छन् अब यसमा हामीले एक्सप्रेसन अथवा फर्मुला भन्दा पनि एक्सप्लानेसन मात्रै छन्. अहिलेसम्म सायद यो सोधेको छैन मलाई लाग्छ धेरैजना यसमा कन्फ्युज नै भएर यस्ता क्वेसनहरू आएको छैन. तर आयो भने मेरो विचारमा म अहिले तपाईँहरूलाई एक्सप्लेन गर्छु यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ र यसलाई यसरी एक्सप्लेन गर्नुपर्ने हुन्छ है. अब हेर्नुहोस् हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट मैले पहिल्यै भनिहालेँ बोल्ट त बोल्ट तर कस्तो
हाई टेन्सन बोल्ड चाहिँ हाई टेन्सन अथवा मोर एन्ड मोर हाइली टाइट गरेर दुईटा प्लेट अथवा कनेक्सनलाई गरेर राख्नुपर्ने, तर केले उसको आफ्नो ग्रिप मेकानिजम फ्रिक्सन ग्रिपको मेकानिजमले। नामबाटै पहिला यसरी अर्थ लगाउनुहोस्, त्यसपछि के मेकानिजम यसमा हेर्नुपर्ने छ हामी आफै प्रश्न हुन्छौँ है। नर्मली कन्सिस्ट अफ, यो हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट भनेको के हो त, नर्मली कन्सिस्ट अफ हाई टेन्साइल स्ट्रेन्थ बोल्ट। अब हाई टेन्सन लिनलाई त बोल्टको टेन्साइल स्ट्रेन्थ पनि हाई नै हुनु पर्यो, नत्र त्यो बोल्ट आफै फेल भयो भने त अरू कनेक्सनलाई त उसले कसरी मेन्टेन गर्छ, गर्नै सक्दैन। त्यही भएर त यसको मेटेरियल नै तपाईँको बोल्टको हाई टेन्साइल स्ट्रेन्थ भएको हुनुपर्छ। बोल्ट एन्ड नट विथ वासर्स, अब यो उसको एसेसरीहरू त हुने नै भइहाल्यो। द बोल्ट्स आर टाइटेन टु ए सैंक टेन्सन सो द्याट ट्रांसवर्स लोड अक्रॉस द जॉइंट इज रेजिस्टेड बाय फ्रिक्शन बिट्वीन द प्लेट्स रादर देन द बोल्ट सैंक सियर स्ट्रेन्थ है। अब यो सियर स्ट्रेन्थ वास्तवमा अहिले तपाईँहरूलाई अब नबुझे पनि म हल्का बुझाउने कोसिस गर्छु है। कहिलेकाहीँ के हुन्छ भने म तपाईँ, अब हामीले यो त यसरी डिफाइन गरेको चिज भयो, अब मैले के भने अर्को सेकेन्ड पोइन्ट हामीले के हेर्नुपर्छ त, ग्रिप फ्रिक्सन। अब यसलाई मैले हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट भनेको त, यो भनेको त फर्स्ट पोइन्ट भनेको त एप्लिकेसन भयो। यसको बारेमा तपाईँले सर्च गर्नुभयो भने त यो यसको मेकानिजम होइन, फर्स्ट पोइन्ट भनेको मैले यसलाई के भने त यो यसको एप्लिकेसन भयो। यसको मेकानिजम के हो त म सेकेन्ड पोइन्टबाट राखेको छु, हेर्नुहोस् है। ग्रिप फ्रिक्सन बिट्विन नट एन्ड बोल्ट इज सच द्याट एन एडिसनल फोर्स रिक्वायर्ड टु लुज द नट फ्रम बोल्ट द्याट इज इट क्यानट बी लुजन बाई ए स्मल फोर्स अथवा सिम्पल भाइब्रेसन। यो के हो त, पहिला पहिला अथवा अहिले पनि तपाईँको कतिपय अब कतिपयले यो सिम्पल यो केस एराइज हुने केसमा कतिले अब तपाईँहरूले आफै फिल गरेको मैले घटना देखाउन चाहे भने कतिले यो चापाकल युज गरिरहेको हुन्छ नि तराईतिर, त्यो चापाकललाई चलाउँदा चलाउँदै माथिको बोल्टहरू बिस्तारै लुज भइरहेको थाहा पाउनु भएको छ कतिजनाले, हो त्यसले फिल गर्न सक्नुहुन्छ। भन्नाले त्यो बोल्ट भनेको हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट होइन, मैले सिम्पली भनिदिन्छु, मेकानिजम बुझेपछि तपाईँ पनि बुझ्नु होला है, त्यो होइन। किनभने हामीले फोर्स लगाउँदाखेरि अथवा चलाउँदाखेरि त अर्कैतिर फोर्स लगाएको छ, अथवा सिम्पल भाइब्रेसनले पनि त्यो बिस्तारै सिम्पल भाइब्रेसनले गर्दाखेरि हर्का डिस्टर्बेन्स हुन्छ र आफै लुज हुँदै जान्छ बोल्ट, र त्यो बोल्ट भनेको हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट होइन। यस्तो बोल्ट अहिले तपाईँको टेक्नोलोजीको कारणले अब धेरै बोल्टहरू आइसकेको छ, हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट, जुन कि तपाईँको बोल्ट खोल्नलाई पनि जसरी हामी टाइट गर्नलाई रेन्च प्रयोग गरेर टाइट गर्छौँ, खोल्नलाई पनि रेन्च प्रयोग गरेरै खोल्नुपर्छ, त्यो आफै सानोतिनो फोर्सले खुल्दैन, त्यसलाई नै हामी हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट भन्छौँ। र त्यस्तो बोल्ट भयो भने बल्ल यो फर्स्टको एप्लिकेसन राम्रोसँग हुन्छ। फर्स्ट पोइन्ट भनेको यो एप्लिकेसन मात्रै एक्सप्लेन गरेको भने, सेकेन्ड भनेको मैले तपाईँलाई बल्ल अब यो मेकानिजमतिर नाँदैछु। भन्नाले त्यो बोल्टलाई मैले त्यही भने, हेर्नुहोस् त, ग्रिप फ्रिक्सन बिट्विन नट एन्ड बोल्ट इज सच द्याट एन एडिसनल फोर्स रिक्वायर टु लुज द नट नट फ्रम द बोल्ट अथवा बोल्टबाट नट खोल्नलाई पनि तपाईँले रेन्च लगाएर फोर्सै लाग्नु पर्ने हुन्छ, आफै खुल्दैन, सिम्पल भाइब्रेसनले खुल्दैन। द्याट इज इट क्यान नट बी लुजन बाई ए स्मल फोर्स अथवा सिम्पल भाइब्रेसन। इट इज टाइटेन्ड विदिन अ क्यालिब्रेटेड टर्सन रेन्च युज इन प्लेस अफ ए रिभेट है। अब यो भनेको मैले अर्को कुरो गरेको छु है, यो भनेको पहिला पहिला है, अब यही तपाईँको सिम्पल जबसम्म यो हाई स्ट्रेन्थ फ्रिक्सन बोल्टको डेभलपमेन्ट भएको थिएन अथवा डिस्कभर भयो, डिस्कभरै त नभनौँ, यो मोर साइन्टिफिक चिजलाई डिस्कभर भन्छौँ हामीले, जबसम्म अब यसको इन्भेन्सन के अरे अब बनेको थिएन अथवा यो यसको अब इन्भेन्सन भन्दा पनि हुन्छ अथवा डिस्कभर भन्दा पनि हुन्छ, एनिवे त्यो फेरि त्यो शब्द जालतिर नजाउँ, जबसम्म यो हाई स्ट्रेन्थ फ्रिक्सन बोल्ट बनेको थिएन तबसम्म तपाईँको स्टिल स्ट्रक्चरहरूमा पुलहरूमा फ्लामे पुल जुन भन्छौँ हामीले, अब एज ए सिभिल इन्जिनियर अथवा एज इन्जिनियर पछि पनि तपाईँहरू त्यसलाई स्टिल भन्नुहुन्छ होला, हामीले स्टिल भन्छौँ, घरमा प्रयोग हुने डन्डी पनि स्टिल हो, तर अब एज ए लेमन ल्याङ्ग्वेजमा हामी सोझै फ्लाम भन्छौँ, आइरन भन्छौँ, तर सबैले हामी अहिलेलाई स्टिल स्ट्रक्चरहरूमा तपाईँको कनेक्सन गर्दाखेरि पहिला पहिला यो हाई स्ट्रेन्थ फ्रिक्सन
ग्रिप बोल्ट नहुँदाखेरि रिबेटको प्रयोग हुन्थ्यो। रिबेट भनेको कस्तो चिज हो त, एकातिर डल्लो परेको हुन्छ आफै हेमिस्फेरिकल, र बोल्ट जस्तै हुन्छ प्लेन, र त्यो तपाईँको कनेक्सनमा राखिसकेपछि अर्कोबाट अर्कोतिर ह्यामरिङ गरेर अर्कोतिर पनि तपाईँको त्यस्तै हेमिस्फेरिकल त्यसको डल्लो नै बनाइन्छ, जसले गर्दाखेरि दुवैतिर डल्लो भएपछि आफै खुल्दैन, कनेक्सन छुट्टिँदैन, त्यसलाई हामीले रिबेट भन्छौँ। त्यति बेला रिबेटिङ गर्नु पर्थ्यो, र साइटमा अथवा कन्स्ट्रक्सनमा रिबेटिङ भनेको नट ए सिम्पल जब, त्यो धेरै गाह्रो चिज हो है। त्यो अब मेसिनले गरिरहनु पर्ने, धेरै साउन्ड आउने, ड्याम ड्याम आउने, एकचोटि भइसक्यो कनेक्सनलाई रिपेयर गरेर त्यो पहिलाको रिबेटलाई काटेर फाल्नुपर्छ, फेरि काम लाग्दैन, त्यस्ता त्यस्ता चिज भन्दाखेरि, तर बोल्टको प्रयोग गर्न सक्दैनौँ त्यो, किनभने सिम्पल ब्रिजमा गर्नु पर्यो भने त सिम्पल गाडीको मुभ हुँदाखेरि सिम्पल भाइब्रेसन आउँछ, सबै बोल्ट आफै खुलेर जाँदा भोलि ब्रिज कोल्याप्स होला, अथवा घरहरूकै कुरा गर्दाखेरि विन्ड हावा हुरी बतासले गर्दाखेरि बिस्तारै बिस्तारै खुलेर जान्छ, आफै कोल्याप्स भएर जाला कनेक्सन। त्यही भएर त्यति बेला बोल्टको युज हुँदैन थियो, तर जबदेखि यो हाई टेन्सन फ्रिक्सन ग्रिप बोल्ट आयो, अहिले तपाईँको स्टिल ब्रिजहरू होस् अथवा स्टिलको जुनसुकै स्ट्रक्चर होस् अब रिबेटको युज नगरेर हाई स्ट्रेन्थ फ्रिक्सन ग्रिपको बोल्ट युज गरिन्छ। किनभने यसको फाइदा नै त्यो सिम्पल सानो फोर्सले खुल्ला पनि खुल्दैन, खोल्नलाई पनि मान्छेले त्यहाँ बल फोर्सै अथवा त्यो पावर रेन्जै अथवा म्यानुअल रेन्ज लगाए पनि ठुलो फोर्सै लगाएर खोल्नुपर्ने हुन्छ। यो भनेको त्यही हिसाबले मैले तपाईँलाई यो थर्ड पोइन्ट त्यो हिसाब, इट इज टाइटेन विथ ए क्यालिब्रेटेड टर्सन रेन्ज युज इन प्लेस अफ रिबेट, अब रिबेटको सट्टामा अहिले हामी चाहिँ युज गर्छौँ। अब यसको मेकानिजम है, मेकानिजम बुझौँ कसरी हुन्छ त। फ्रिक्सन ग्रिप मेकानिजम इन फ्रिक्सन ग्रिप बोल्ट अथवा स्क्वायर्ड थ्रेडेड स्क्रिप, यो सर्च गर्नुभयो भने कतिपय बुकमा अथवा नेटमा तपाईँले पाउन सक्नुहुन्छ। स्क्वायर थ्रेडेड स्क्रिप सेम मेकानिजम उसमा पनि हुन्छ है, के भन्छौँ हामीले यस ज्याक, ज्याकलाई के भन्छ, भेकिलहरूलाई लिफ्टिङ गर्ने त्यो ज्याक हुन्छ नि, के भन्छ, ज्याक मात्रै भन्छ कि फुल नेम के हो यति, ज्याक स्क्रू, त्यसको पनि सेम मेकानिजम हुन्छ, स्क्वायर थ्रेडेड स्क्रू हुन्छ है। त्यसमा तपाईँले भेकललाई उचाल्नु भयो, तर त्यही मैले अघिको चापाकल जब भनेको जस्तो थ्रेड कमजोर भयो भने त्यो लोडले गर्दा त आफै खुल्न सक्थ्यो, तर खुल्दैन, त्यो पनि एउटा अब यसकै इक्जाम्पल हो, त्यसरी बुझ्न सक्छौँ है। अथवा स्क्वायर थ्रेडेड स्क्रूको त्यसलाई लुज गर्नु पर्यो भने हामीले बलै लगाएर फेरि लुज गर्छौँ, अथवा तल झार्छौँ भेकिललाई एकचोटि उचालिसकेपछि, अथवा त्यसको युज जे उचाल्न लागि गरोस्, भनेर त्यसको मेकानिजम के हो त। अब हेर्नुहोस् है, फर इक्जाम्पलको लागि मैले द एनालाइसिस अफ फ्रिक्सन ग्रिप बोल्ट्स अथवा ज्याक प्रेसेज, कहिलेकाहीँ यस्ता चिजहरूको लागि कुनै चिजलाई थिच्नलाई गर्नु, प्रेस गर्नलाई अथवा रोल गर्नलाई थिच्नलाई पनि युज गरिरहेका हुन्छन्। तपाईँको यो ज्वेलरीको पसलमा त्यो ज्वेलरीको काम गर्ने मान्छेहरू सुन चाँदीलाई प्रेस गर्नलाई पनि अथवा पाता बनाउनलाई पनि त्यस्ता चिजहरू इक्विपमेन्टहरू युज गरिरहेका हुन्छन् है। आर सिमिलर टु एनालाइसिस अफ, त यो सबैको मेकानिजम भनेको एनालाइसिस अफ ब्लक स्लाइडिङ एलङ द इन्क्लाइन प्लेन, अथवा फ्रिक्सनको हिसाबले हेर्दाखेरि हामीले इन्क्लाइन प्लेनमा कुनै ब्लक मुभ गर्नेसँगै यसको सिमिलरिटी छ, मैले त्यति मात्रै भन्न खोजेँ फर्स्ट लाइनमा। अब हेर्नुहोस् त, यो मानव कुनै फ्रिक्सन ग्रिप बोल्ट हो है, कुनै फ्रिक्सन ग्रिप बोल्ट हो, मैले स्क्वायर थ्रेडको हिसाबले यहाँ थ्रेडहरू यसरी हेलिकल हेलिकल देखाएको छु, यो भनेको रेन्ज देखाइएको छ यहाँ नटमा लागेको, नटमा लागेको रेन्ज यसलाई टाइट गर्नलाई। अब के भन्नु भने कुनै बोल्टलाई टी टेन्सनसम्म टाइट गर्नलाई हामीले, अथवा यो टी टेन्सनसम्म टाइट गर्नलाई हामीले यसमा कुनै यो रेन्जलाई समातेर अथवा यो पी फोर्स लगाएर टाइट गर्छौँ भने, अब यसमा के मैले युज गरेको थिएँ, बोल्टको रेडियसलाई अथवा ठ्याक्कै यो बोल्टको जुन पोइन्ट अफ एक्सन हुन्छ अथवा दुइटैको कन्ट्याक्ट मिन सर्फेस हुन्छ त्यहाँदेखि त्यहाँसम्म ट्वाइस आर मैले भने, अथवा त डायमिटरलाई ट्वाइस रेडियसको हिसाबले, यो क्यापिटल आर भनेको हामीले रेन्ज टाइट गर्नलाई जहाँ फोर्स लगाउँछौँ लिभर आर्ममा त्यहाँसम्मको यसको सिजीबाट डिस्टेन्स आर भने, जहाँ पी फोर्स लगाएर त्यसलाई टाइट गरिन्छ अथवा खोलिन्छ, र यो एल भनेको तपाईँको लिड अथवा नटको डेप्थ भन्छौँ है, लिड अथवा नटको डेप्थ भनिन्छ, अथवा लिड अफ थ्रेड भनिन्छ है त्यसरी।
कन्सिडर ए फ्रिक्सन ग्रिप बोल्ट टाइटेन टु द कनेक्सन टु टेक टेन्सन टी इन द बोल्ट, यसलाई कुनै बोल्टमा टी टेन्सन लिने गरी यसलाई टाइट गरिएको छ। कन्ट्याक्ट बिट्विन बोल्ट एन्ड नट इज एलङ पर्सन अफ देयर थ्रेड्स। नट र बोल्टको कन्ट्याक्ट भनेकै के हुन्छ त, थ्रेडले धानेका हुन्छन्, अथवा त्यसको जति थ्रेड नट र बोल्टको बिचमा त्यसको कन्ट्याक्टमा छ त्यसले नै धानेका हुन्छन् है यो चिजहरू। कन्ट्याक्ट बिट्विन बोल्ट एन्ड नट इज एलङ द पर्सन अफ देयर थ्रेड्स बाई अप्लाइङ ए फोर्स पी अन रेन्स। रेन्समा तपाईँले कुनै फोर्स पी लगाउनु भयो भने द नट एन्ड बोल्ट क्यान बी मेड टु टर्न एन्ड टु इन्क्रिज अर डिक्रिज टेन्सन टी इन द बोल्ट, अथवा त्यसैलाई हामीले लगा के अरे अब यसमा कुनै कपल अथवा फोर्स अथवा मुमेन्ट लगाएर यसलाई झन टाइट गर्यो भने यो टेन्सन टी बढ्दै जान्छ, लुज गर्यो भने घट्दै जान्छ। यो इन्क्लाइन प्लेनसँग म आउँदैछु है, नआएसम्म यो टेन्सन कसरी बढ्छ कसरी घट्छ बुझ्नुहुन्न तपाईँहरू, यो ठ्याक्कै मैले त्यो ठ्याक्कै यो तर हामीले अब बढ्छ घट्छ तपाईँहरूलाई पनि थाहा छ, तर फ्रिक्सन मेकानिजमसँग एक्ज्याक्टली इक्विभ्यालेन्ट कसरी छ भन्ने कुरो त्यही चिज हामीले यहाँ एक्सप्लेन गर्दैछौँ। द थ्रेड इन द कन्ट्याक्ट क्यान बी अनर्याप्ड एज सोन इन फिगर बिलो है, अब अथवा द थ्रेड इन कन्ट्याक्ट क्यान बी अनर्याप्ड एज सोन इन फिगर बिलो। द करेक्ट स्लोप क्यान बी प्लोटेड होरिजेन्टली बाई 2πr इन्टु एन, वेयर आर बिङ मिन रेडियस अफ थ्रेड एन्ड एन बिङ द टोटल नम्बर अफ टर्न्स थ्रु आउट द नट एन्ड भर्टिकल लिड यल अफ द नट। द एङ्गल थिटा इज द लिड एङ्गल। है मैले अब के भन्न खोजेँ तपाईँहरूलाई, फर्स्टमा यो बडीको कुरो अहिलेलाई छोड्नुहोस्, मैले एउटा नटभित्रको थ्रेडलाई कहिलेकाहीँ तपाईँको डबल थ्रेडेड नट हुन्छ त्यही भएर मैले यो नम्बर भनेको नम्बर अफ अथवा डबल थ्रेडेड होस् अथवा सिङ्गल थ्रेड जे पनि एन भनेको टोटल नम्बर अफ टर्न्स विदाउट ए नट, त्यो नटभित्र थ्रेडको कति नम्बर छ यो फ्र्याक्सनमा पनि हुनसक्छ है कम्प्लिटै हुन्छ भन्ने छैन, र टोटल पेरिमिटर तपाईँको 2πr, आर भनेको तपाईँको मिन रेडियस हो भने त 2πr भनेको सिम्पल सर्कमफ्रेन्स भयो, अब नम्बर अफ टर्न एउटै सिङ्गल थ्रेडेड भए पनि नम्बर अफ टर्न अब जति छ भने त्यसरी लियो, अथवा डबल ट्रिपल भए पनि सबैको समेसन गरेर यो टोटल तपाईँको यसको होरिजेन्टल डिस्टेन्स भनेको यसले रिप्रेजेन्ट गर्छ 2πr इन्टु एन, र यो एल भनेको यो तपाईँको इन्क्लाइन प्लेनको लिड अथवा यो हाइटले रिप्रेजेन्ट गर्छ। यसलाई हामीले यसरी रिप्रेजेन्ट गर्यो भने अब कुरो बुझौँ है, अब तपाईँले नट टाइट गर्नु भनेको के हो त, अब अर्को कुरो है, नट र बोल्टको बिचमा अथवा बोल्टको स्याङ्कमा भएको टेन्सन जुन फोर्स छ त्यो फोर्स नै तपाईँको एज ए यो वेट इक्विभ्यालेन्ट टु वेट अफ इन्क्लाइन प्लेनमा कुनै बडी राख्नुभयो भने त्यसलाई हामीले त्यसरी ट्रिट गर्न सक्छौँ, अथवा त्यो बिचको जुन टेन्सन फोर्स छ त्यो नटको एज ए बोल्टको लागि त त्यो नट भनेको त वेट जस्तै हुन्छ नि त, नटले बोल्टलाई टाइट गर्नु भनेको त दुईवटा बिच अथवा बोल्टमा जति स्याङ्क फोर्स आएको छ त्यो फोर्स त आएकी यो थ्रेडले ग्रिप गरेर कारणले यो एज ए त्यो नट भनेको बोल्टको लागि बोल्टको थ्रेडमा इन्क्लाइन प्लेनको लागि एज ए वेट हुन्छ विथ इक्विभ्यालेन्ट वेट चाहिँ टी हुन्छ। अब यो भइसकेपछि यो मैले एउटा सिचुएसनमा यसरी टी छ यो तपाईँको होरिजेन्टल डिस्टेन्स 2πr छ र लिड एल छ, अब बल्ल म तपाईँलाई मेकानिजमको कुरो गर्छु, टाइट गर्दा के हुन्छ लुज गर्दा के हुन्छ है। अब हेर्नुहोस् त, अथवा यो मैले एमा के भनेको छु भने इम्पेन्डिङ मोसन अपवार्ड भन्नाले यसलाई तपाईँले झन अपवार्डतिर दिनुभयो भने त यसलाई अझ अपवार्ड सार्नु छ भने टेन्सन फोर्स अझै बढाउनु छ अथवा अझै टाइट गर्नु छ, त्यही भएर इम्पेन्डिङ मोसन अपवार्ड। र यो मैले मेकानिजम अहिले स्टडी गर्नलाई इम्पेन्डिङ मोसन नै भने है, अहिलेलाई अहिलेलाई तपाईँले इम्पेन्डिङ मोसन नै एज्युम गर्नुहोस्, अथवा यो एङ्गल थिटालाई एङ्गल अफ रिपोज नै एज्युम गर्नुहोस् यो टेन्सन टीमा भनेर, तर मैले लेख्नलाई थिटै लेखेँ एङ्गल अफ रिपोज लेखिनँ है। अब
बीमा भनेको इम्पेन्डिङ मोसन डाउनवर्ड है, तर डाउनवर्डमा मैले एउटा यहाँ सानो चिज राखिदिएको छु, यो भनेको तपाईँको जुनसुकै केसमा अपवार्ड भनेको जुनसुकै बोल्टलाई टाइट गर्नु पर्यो भने यो फोर्स लाग्छ लाग्छ, तर यसमा मैले इम्पेन्डिङ मोसन डाउनवर्ड भनेको यसमा मैले फाइ एस ग्रेटर देन थीटा भन्दै छु है, अथवा एङ्गल अफ फ्रिक्सन यो अथवा यो चिज यहाँ इम्पेन्डिङ मोसन अपवर्ड भनेको हामीले यहाँ कुनै क्यू फोर्स थ्रेडको टेन्डेन्सियली लगाउनु पर्छ, यो क्यू फोर्स अब कति लगाउनु पर्छ टेन्सन टी मेन्टेन गर्नलाई हामीले यसको इक्विलिब्रियम इक्वेसनबाट क्याल्कुलेट गर्न सक्छौँ, अथवा इम्पेन्डिङ मोसन डाउनवर्डमा पनि क्यू होरिजेन्टली डाउनवर्ड लगाउनलाई टाइट गर्नु पर्यो भने यसरी दिनु पर्यो फोर्स, यो भनेको यसरी दिनु पर्यो भन्नाले इक्वलाइन अपोजिट हुन्छ, टाइट गर्नु पर्यो भने क्यू फोर्स कति लगाउनु पर्छ यसको क्यालकुलेसनबाट हामीले क्यालकुलेट गर्न सक्छौँ, र जब यो क्यू फोर्स भनेको तपाईँको थ्रेडको टेन्जेन्सियल हो भने क्यू फोर्स आइसक्यो भने त क्यू फोर्सले दिने मोमेन्ट बोल्टमा कति छ त क्यू इन्टु रेडियस आर, र क्यू इन्टु रेडियस आर त्यतिकै मोमेन्ट दिनलाई त हामीले रेन्जबाट दिनुपर्छ भने रेन्जले दिने पी इन्टु आर हो, अथवा क्यू इन्टु आर इक्वल टु पी इन्टु क्यापिटल आर गरेर तपाईँले रेन्जको लिभर आर्म आर थाहा हुन्छ, बोल्टको स्मल आर थाहा हुन्छ, भनेले मान्छेले अथवा कुनै मेकानिकली फोर्स पी कति लगाउनु पर्छ हामीले क्यालकुलेट गर्न सक्छौँ क्यू थाहा भयो भने है, क्यू थाहा भयो भने अब क्यू कसरी थाहा हुन्छ त्यो मेकानिजम बुझौँ है। अब हेर्नुहोस् सिन्स द फोर्स अफ फ्रिक्सन बिट्विन टु सर्फेसेस इन कन्ट्याक्ट डज नट डिपेन्ड अन द एरिया अफ कन्ट्याक्ट, मैले के भने भने दुईवटा सर्फेसेसको बिचको फ्रिक्सन फोर्स तपाईँको एरिया अफ कन्ट्याक्टमा डिपेन्ड गर्दैनन् भनेर मैले के भने भने कन्ट्याक्टमा डिपेन्ड गरे भए यो होल मास मैले यहाँदेखि यहाँ पनि थ्रेड देखाउनु अथवा यो मास सेन्टरमा मात्रै देखाउनु इक्विभ्यालेन्ट कुरो हो, एरियाले डिपेन्ड नगर्ने भएको नै मैले सोझो एउटा सिङ्गल ब्लक यसरी बिचमा मात्रै देखाउनु अथवा यो पुरै लामो देखाउनु फरक पर्दैन त्यो कुरो मात्रै लेखेको छु। Surface in contact does not depend on the area of the contact. A much smaller area of contact between threads can be assumed. यो सानोलाई हामीले मात्र एज्युम गरेछौँ है। The free body diagram of the block include two load T normal reaction M friction force Fs and equivalent horizontal force Q having the same moment as the force P exerts the wrench that is Q equal to PR अथवा Q हामीलाई थाहा भयो भने आर पनि थाहा पाउन सक्छौँ, यो अर्को पाटो भयो है, तर क्यू थाहा कसरी पाउने त्यो यो मैले अघि एक्सप्लेन गरिसकेकै चिज आयो। द फोर्स क्यू एन्ड दस द फोर्स पी रिक्वायर टु डेभलप टेन्सन टी इन द बोल्ट क्यान बी अबटेन फ्रम फ्री बडी डायग्राम एज सोन फिगर ए माथि, अब टाइट गर्नको लागि एबाट, लुज गर्नको लागि बीबाट। अब मैले के भने इफ द फिक्सन एङ्गल फाइ एस इज larger than the angle theta hai aba ke maile bhane bhane friction angle tapai ko angle theta bhanda larger bhayo bhane the nut and bolt is said to be self locking or self friction grip, balla maile yo kura bhayaudai chu hai, yo chiz haru ta tapai le equilibrium equation bata garna sakchhau nai, hami teta tira janu pani chainam, aile lai maile ke bhane bhane tapai ko yo angle theta aba tapai ko अथवा के मैले भने यहाँ के भनेको छ एकछिन, इफ द फ्रिक्सन एङ्गल फाइ एस इज लार्जर देन एङ्गल थिटा, ठिक छ इफ द फ्रिक्सन एङ्गल फाइ एस इज लार्जर देन द लिड एङ्गल थिटा द नट एन्ड बोल्ट इज सेल्फ सेड टु बी सेल्फ लकिङ अर फ्रिक्सन ग्रिप इट विल रिमेन इन प्लेस अन्डर टेन्सन टी इन बोल्ट, यही हो मेन कुरो नै यही हो है, टेन्सन डिक्रिज गर्नलाई पनि अथवा बोल्ट खोल्नलाई, टु रिड्युस द टेन्सन इन बोल्ट वी मस्ट अप्लाई द फोर्स एज सोन इन फिगर बी, र यस्तो केसमा मैले त्यही कुरो जुन तल तान्ने कुरो गरेँ भने जो थिटा तपाईँको लेस देन फाइभ एस भयो भने, यो थिटा तपाईँको लेस देन फाइभ एस भयो भने अथवा यो लिड एङ्गलभन्दा के अरे लिड एङ्गल तपाईँको फ्रिक्सन एङ्गलभन्दा सानो भयो भने यसलाई तलतिर सार्नलाई पनि क्यू फोर्स लगाउनु पर्ने हुन्छ, भलै टाइट गर्ने बेलाको क्यू फोर्स बढी खोल्ने बेलाको कम हुनसक्छ अथवा से हुनसक्छ थोरैले फरक,
तर एकदम यो सिम्पल फोर्स हुँदैन। यो क्यूको भ्यालु तपाईँ अलिक हाई हुने गरी गर्नुभयो भने सिम्पल भाइब्रेसनले खुल्दैन, त्यतिसम्म टेन्सन दिएर टाइट गर्यो भने। यही नै मेकानिजम हो है। टु रिड्युस द टेन्सन इन बोल्ट वी मस्ट अप्लाई द फोर्स एज शोन इन फिगर बी अबव। इफ द नट एंगल फाइ एस इज स्मलर देन थीटा अथवा फ्रिक्सन एंगल सानो भयो भने द नट विल अनवाइन्ड अंडर टेन्सन टी, अथवा त्यो भनेको अंडर टेन्सन टी में आफै खुल्छ भन्नाले आफै स्लाइड हुन्छ। एंगल अफ रिपोज भन्दा एंगल अफ इन्क्लाइन प्लेन बढी भयो भने आफै खुल्छ एंड टेन्सन इन बोल्ट विल बी रिलीज्ड। अथवा इम्पेंडिंग इक्वलै भयो भने पनि सानो भाइब्रेसनले खुल्न सक्छ भन्नाले तपाईको हाई टेन्सन फ्रिक्सन ग्रिप को मेन मेकानिजम के हो? एउटा त त्यसको थ्रेडहरुको बीचको एउटा फ्रिक्सन प्रोपर्टीज नै इन्हांस गरेको हुन्छ, तर त्यो इन्हांस हाम्रो पार्ट हो होइन। अहिले फ्रिक्सन सँगको ब्यालेन्स गर्दाखेरि हामीले मुख्य कुरो त्यसको थ्रेड, एउटा त इन्हांस गरेको त्यो पनि हुन्छ मैले भनिसकेँ, अझै हाई स्ट्रेन्थको मेटेरियलै चाहियो स्लिप हुनु भएन, हाई स्ट्रेन्थ दिँदाखेरि त्यसको स्ट्रेन्थले पनि धान्नु पर्यो, प्लस यो सबै सँगसँगै त्यसको तपाईँको लिड एङ्गल हुन्छ। लिड एङ्गल भनेको त्यसको थ्रेडको जुन हेलिकल एङ्गल हुन्छ हेलिक्सको, त्यो एङ्गल भनेको फ्रिक्सन एङ्गल भन्दा सानो चाहिँ बनाइएको हुन्छ। हजुर, क्यू भनेको त पछि मैले क्यालकुलेट टाइट गर्नलाई कति फोर्स चाहिन्छ, यो क्यू भनेको बोल्टमा कति फोर्स लाउनु पर्यो, लगाउनै पर्ने त पी फोर्स हो। यो सबै हामीले अब यसमा इक्विलिब्रियम टाइट गर्दाखेरि तपाईँको यहाँबाट क्यू आउँछ टी टेन्सन मेन्टेन गर्नलाई, यो टी टेन्सन मेन्टेन गर्नलाई यो फ्रिक्सन यो तपाईँ न्यू यसको भ्यालु यो यसको मेटेरियल प्रोपर्टी थाहा छ भने क्यूको भ्यालु यहाँबाट निकाल्न सक्नुहुन्छ, लिड एङ्गल सबै कुरो थाहा छ भने। र क्यू आइसकेपछि टाइट गर्नलाई अब क्यू इन्टु आर इक्वल टु पी इन्टु आर भनेर पी फोर्स पनि निकाल्न सक्नुहुन्छ। त्यो भनेको मेकानिकल एप्लिकेसनमा पनि चाहिन्छ, त्यो मेकानिकली तपाईँको नट एन्ड बोल्ट टाइट गर्नेमा कति फोर्स लाउनु पर्यो त, त्यसरी पनि हुन्छ, अथवा म्यानुअली चाहियो भने कति फोर्स लाउनु पर्यो त। त्यस्तै यो भनेको टाइट गर्न लाग्यो भने यति टेन्सन मेन्टेन गरिरहेको यसलाई खोल्नलाई कति फोर्स चाहियो त, यति बेला पनि क्यू निकाल्न सक्छौँ। यसको प्रोब्लमहरू सोल्भ गर्नु पर्यो भने बल्ल चाहिने हो, यस्तो प्रोब्लम सोल्भ पक्कै पनि तपाईँहरूलाई सोध्दैन, मैले मेकानिजममा मात्र यो चिजहरू देखाएको हो। मेकानिजम चाहिँ बुझ्नुभयो है? यति नै हो, यति भएपछि सकिन्छ। यसमा केही छ अरू भने भन्नुहोस् है। फ्रिक्सनको हाम्रो यति नै हो, केही छ।